जय मसीह जय मसीह जय मसीह। यहाँ सबैलाई आजको बिहान शुभ प्रभात, गुड मर्निङ। आजको फेरि पनि हाम्रो हिलिङ एन्ड हेल्थ, चङ्गाई र स्वास्थ्यको कक्षामा स्वागत छ। आज हाम्रो तेस्रो दिन हो र हामीले चङ्गाईको कुरालाई लिएर एकदम भिन्दै प्रकारले हामीले हेरिराखेको छौँ। कतिलाई चाहिने अब यो एकदम नै कतिलाई चाहिने अब त्यो हिलिङको प्रचारको बानी लागेको हुनाले हिलिङको शिक्षा चाहिने उसको निम्ति उति एउटा उसलाई उत्तेजित पार्ने विषय नहोला। तर हामीले सधैँ जान्नु पर्यो, प्रचारले उत्तेजित पार्छ, शिक्षाले स्थापित गर्छ। दुवै आफ्नो ठाउँमा अति महत्त्वपूर्ण छ। तर यदि कसैलाई खालि त्यो प्रचार सुनेर उत्तेजित हुने बानी लागेको छ भने हामी अलिक सतर्क हुनु पर्यो। शिक्षाले चाहिँ हामीलाई उत्तेजित नपार्ला, किन? शिक्षाले त एकदम बिस्तारै कदम बाई कदम कदम बाई कदम कदम बाई कदम एकपछि अर्को खोल्दै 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 हामीलाई परमेश्वरमा त्यो कुरालाई लिएर हामीलाई स्थापित गर्नेतिर लाग्छ। शिक्षाले हामीलाई स्थापित गर्छ। त्यसकारण मैले हिजो पनि तपाईँलाई भनिराखेको थिएँ, प्रभु येशू ख्रीष्टको सबभन्दा राम्रो बानी के थियो भन्नाले उहाँ जहाँ जानुहुन्थ्यो सर्वप्रथम उहाँले शिक्षा दिनुहुन्थ्यो, त्यसपछि प्रचार गर्नुहुन्थ्यो, त्यसपछि फेरि गएर उहाँले चङ्गाईको छुटकाराको काम गर्नुहुन्थ्यो। तर एक्सक्युज मी, बिहान भएको लागि अलिकति हामी सबैजना अलिकति फुकिनु अलिकति समय लाग्छ। हाम्रो गलाहरू पनि फुकिनुपर्छ। फेरि हिजो चाहिँ हामी राति झन्डै 12 बजी झन्डै 12 बजीसम्म जुममा हाम्रो भाइ रोशन ग्रेस गिरिज्यू उहाँ दुबईबाट हुनुहुन्छ, उहाँको मिनिस्ट्री पेजबाट हामी झन्डै राति 12 बजीसम्म पनि हिजो हामी यहाँ एकदम रमाइलो समय बिताइरहेको थियौँ। मैले सुने धेरैजना तपाईँहरू आशिषमय पनि हुनुभयो। र हिजो पनि हामीले जुममा के गरिराखेको थियौँ, एउटा टिचिङको काम, कति क्षेत्रलाई लिएर हामीले परमेश्वरको वचनको एउटा सही तरिकालाई हामीले हेर्नु परेको हुनाले गर्दाखेरि हो। त्यसरी प्रभु येशूले पनि पहिलो सर्वप्रथम शिक्षा दिनुहुन्थ्यो, त्यसपछि प्रचार गर्नुहुन्थ्यो, तेस्रोमा गएर उहाँले चङ्गाईको छुटकाराको बौरी उठाउने कामहरू उहाँले गर्नुहुन्थ्यो। तर एउटा कुरा हामी सधैँ याद राख्नु, स्थापित गर्छ कि एकचोटि हामी त्यो जे कुरामा हामी स्थापित हुन चाहन्छौँ, जे कुरा हामी राम्ररी बुझ्न चाहन्छौँ, त्यो कुरामा हामी एकचोटि स्थापित भइसकेको पछि हामी जीवनकालभरि एउटा भनौँ न परमेश्वरको कुरामा हामी बलियो गरी स्थापित हामी हुनेछौँ। र त्यो स्थापित भएको पछि जीवनकालभरि त्यो शिक्षाले धेरै सहायता गर्नेछ, मद्दत गर्नेछ र हामी त्यो शिक्षाद्वारा हामी धेरै आशिषमय हुनेछौँ र साथै अरूलाई पनि हामी स्थापित गराउनेतिर हामी लाग्न सक्छौँ र तब गएर हामी एउटा चेला बनिन्छौँ। हो, त्यसै कारण मेरो ठुलो प्रार्थना यही छ कि ख्रीष्टको देखामा एकदम नै एउटा सही प्रकारको शिक्षा अथवा एकदम नै एउटा सत्य शिक्षा जुन चाहिँ परमेश्वरको वचनको रहस्य र गहिराईले भरिएको शिक्षा चाहिँ आउन् भने। आज हामीले देखेको छौँ थुप्रै मण्डली छ, विश्वभरि थुप्रै मण्डली छ, खालि नेपाली मण्डली होइन, विश्वमा सबै जातिहरूको मण्डली छन्। तर धेरै थोरै मण्डलीमा चाहिँ नि एउटा मण्डलीमा विश्वासीहरू आएर विश्वासी भइसकेको पछि उनीहरूलाई परमेश्वरको वचनको शिक्षामा स्थापित गराउनेतिर चाहिँ थोरैजना नै लागेको छन्। मोरो पास सारा जब हामीले जब सेवाकाई सुरु गऱ्यौँ अथवा मण्डली सुरु गऱ्यौँ, हाम्रो पहिलो टार्गेट यही नै भयो, जतिजना मण्डलीमा आउँछन् उनीहरूलाई हामीले एउटा
उनीहरूले के विश्वास गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, वचनले त्यसको बारेमा के भन्दछ र हामीलाई त्यो शिक्षाले कहाँ पुर्याउँछ भन्ने कुरा चाहिँ उनीहरूलाई राम्रो गरी हामी दिनुपर्छ, उनीहरूलाई स्थापित गराउनुपर्छ भनेको हुनाले हामीले तुरुन्तै मण्डलीभित्र नै बाइबल स्कुल सुरु गऱ्यौँ, ताकि मण्डलीको विश्वासीहरू त्यो स्कुलमा जानु सकुन् र परमेश्वरको वचनको शिक्षामा स्थापित हुन सकुन्। तब गएर उनीहरू चाँडो उनीहरू चेला बन्नेतिर उनीहरू लाग्नेछन् अथवा उनीहरू चेला बन्नेछन्। त्यस कारण म सबै पास्टर अगुवा लिडर्सलाई हात जोडी बिन्ती गर्छु, तपाईँहरू हामीले मण्डली सुरु गरेको छौँ भने यो काम चाहिँ नि हाम्रो पहिलो एउटा सेवकाईको भाग हुनुपर्छ। मण्डलीको पहिलो काम चाहिँ नि त्यही नै हुनुपर्छ कि विश्वासीहरूलाई पहिला त आफू नै त्यो शिक्षामा एकदम नै सुसज्जित हुनु पर्यो, त्यसपछि आएको विश्वासीहरूलाई चाहिँ नि हामी त्यसमा स्थापित गर्दै हामी जानु पर्यो। हामीले यो भन्नु भएन, कतिजनाले मलाई भन्ने गर्छन् सायद होला यो पास्टर रञ्जित र पास्टरको दर्शन होला, हाम्रो चाहिँ नि त्यो दर्शन होइन। कुनै पास्टरले पनि त्यो भन्नु मिल्दैन। सबै पास्टरले चाहिँ नि प्रभु येशू ख्रिस्ट मूल गोठालोको हामीले पाइला पछ्याउनुपर्छ। उहाँले चाहिँ सर्वप्रथम के गर्नुभयो, चेलाहरूलाई शिक्षामा स्थापित गर्नुभयो। 3 वर्ष लगाएर उनीहरूलाई स्थापित गरेर उहाँ जानुभयो। त्यसपछि यो चेलाहरूले बिस्तारै बिस्तारै सबै संसारलाई लिनेतिर उनीहरू लागे। हो त्यसरी प्रत्येक पास्टरको पहिलो काम चाहिँ, सेवकाईको पहिलो काम चाहिँ मण्डली स्थापना गरेको पछि आफ्नै मण्डलीभित्र बाइबल स्कुल चाहिँ हुनै पर्छ। त्यसलाई तपाईँले स्कुल भन्नुहोस् अथवा जे नाम दिनुहोस्, तर तपाईँ मैले के विश्वास गर्छु, म किन त्यो विश्वास गर्छु, वचनले त्यसको बारेमा के भन्छ, वचनले एकदम कुनै सम्प्रदायले के भन्छ, कुनै मिनिस्ट्रीले के भन्छ भन्ने होइन। आज मैले हिजो पनि हामीले धेरै यहाँ क्वेसन आन्सर गरेर समय बितायौँ प्रश्न जवाफमा। विश्वासीहरूको यति यति प्रश्नहरू, जबकि त्यो प्रश्नहरू त एउटा एक हिसाबमा सरल साधारण उनीहरू प्रभुमा आउने बित्तिकै बुझ्नुपर्ने कुराहरू, तर हामीले पायौँ धेरैजना साँच्चै नै यो सबै कुरा भएको कारण चाहिँ उनीहरू साँच्चै पनि विश्वासी त भए, तर वचनमा स्थापित चाहिँ उनीहरू भएनन्। त्यस कारणले गर्दाखेरि हामी सबै पास्टर्सहरूले यो जान्नु पर्यो कि हामी सबै गोठालोहरूले यो जान्नु पर्यो, हाम्रो मूल गोठालोले के गर्नुहुन्थ्यो, सर्वप्रथम शिक्षा दिनुहुन्थ्यो, एकदम स्थापित गराउनुहुन्थ्यो। तर आज हामीले मण्डली सुरु गरेको छौँ, मण्डलीबाट फटाफुट्टु 1 जना 2 जना कति थियोलोजिकल कलेज पढ्नको निम्ति पठाएको छौँ। सुरुमा त व्यक्ति अति आत्मिक थियो भनेर हामीले सुन्यौँ, तर ऊ थियोलोजिकल कलेज गएर आएको पछि त ऊ त भिन्दै भयो, अर्कै भयो भन्ने पनि हामीले सुन्यौँ। अब थुप्रै यस्तो कुराहरू भएको छ। बाहिर कतै पठाउने होइन, तपाईँले मण्डली सुरु गर्नुभएको छ पनि तपाईँले आफ्नो भेडालाई आफैले खुवाउनु पर्छ। येशूले भन्नुभयो मेरो भेडालाई मेरो आवाज सुन्छ। किनभने रात दिन प्रभु येशू ख्रिस्ट उनीहरूको जीवनमा लाग्नु भएको हुनाले भेडाहरूलाई थाहा थियो कि मेरो मालिकले के भन्न चाहनु भएको छ। मेरो गोठालोले, भेडाहरूले यो थाहा पाए कि मेरो गोठालोले मलाई के भन्न चाहनु भएको छ। तर हामीले वर्षौँ अरूको आवाज सुन्नको लागि कतै पठाइदिन्छौँ भने फर्केर आएर त उनीहरू अन्यलमा पर्छन्। उनीहरूले त्यो आवाज अब चिन्नु सुन्नु छोड्छन्। यो आत्मामा भनेको मैले। त्यसै कारणले गर्दाखेरि आफूले जन्माको बच्चालाई हामीले आफै खुवाउनु पर्छ, लाग्नुपर्छ, खुरुन्तर लाग्नुपर्छ। हो त्यसको निम्ति तपाईँ मलाई परमेश्वरले उनीहरूको माथि गोठ गर्नको लागि गोठालो बनाउनु भएको छ। यसो चुपुर घरेली सङ्गतिले हुँदैन, एकदम गहिरो उनीहरूलाई समय लिएर। जसरी अहिले हामीले यो 3 महिना बाइबल स्कुल सुरु गरेको छौँ, हो यसरी त हामीले धेरै वर्ष अगाडिबाट यो गर्दै आएको हौँ। यो पालो हामीले अब यही लकडाउनको कारण हामीले लाइभ अथवा अनलाइन गएर गरिराखेको छौँ भने यो पनि हामीले सर्वप्रथम चाहिँ हाम्रो टार्गेटमा हाम्रो मण्डलीमा कति नयाँ विश्वासीहरू आएको छन् उनीहरूको लागि भनेर, बाँकी अब संसारको लागि पनि, अब अनलाइन भएको लागि संसारको लागि पनि एउटा यो आशिषको कारण बनेको छ। मैले यो किन भने भन्दाखेरि परमेश्वरले
हाम्रो निम्ति गर्नुभएको धेरै यस्तो यस्तो कुराहरू छ कि साँच्चै नै हामी जति बुझ्नेतिर हामी लागे तापनि अथवा हामी जति बुझ्नेतिर लाग्छौँ त्यति मात्रामा परमेश्वरले त्यसलाई ती कुराहरूलाई खोली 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 जब पावल गएर अरबको मरुभूमिमा बसे परमेश्वरले यतिका कुराहरू खोलिदिनु भयो। कि पावलले भन्यो कति त यस्तो कुराहरू पनि मैले सुनेर देखेँ कि मलाई बोल्नु पनि उचित छैन भने जस्तै। हामीले अब चङ्गाईको कुरालाई लिएर एकदम नै विभिन्न प्रकारले हेरिरहेका छौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर हामी अगाडि बढिहालौँ। हे पवित्र पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले हाम्रो शरीरको बारेमा अति वास्ता गर्नुहुन्छ, यो शरीरलाई अति माया गर्नुहुन्छ। तपाईँले यो शरीरको लागि आफ्नै शरीर क्रुसमा तपाईँले फालिदिनु भएको छ। तपाईँले आफ्नै शरीरलाई टुक्रा टुक्रा बनाइदिनु भएको छ ताकि हाम्रो शरीर जोडियोन् भनी, ताकि हाम्रो शरीर निको हुन् भनी, ताकि हाम्रो शरीर फेरि स्वस्थ हुन् भनी हामी प्रभु येशू तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आजको बिहान जसो जसो तपाईँले हाम्रो निम्ति राख्नुभएको यो अद्भुत र महान शक्तिशाली कुराहरू हामी बुझ्न सकौँ, जान्न सकौँ। पवित्र आत्मा तपाईँलाई धन्यवाद छ, तपाईँ हाम्रो माझमा अति प्रबल रूपमा आउनुभएको छ। धन्यवाद तपाईँले मलाई अभिषेक गर्नुभएको लागि, किनभने परमेश्वरको आत्मा म माथि छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ ताकि त्यो अभिषेकद्वारा परमेश्वरले संसारलाई दिनु चाहनुभएको कुरालाई म दिन सकौँ भनी। धन्यवाद पिता, यो अभिषेकको लागि धन्यवाद, तपाईँको उपस्थितिको लागि धन्यवाद। सुन्ने व्यक्तिहरूको कानलाई, हृदयलाई, विचारलाई, मस्तिष्कलाई तपाईँले आजको बिहान अभिषेक गर्नुभएको लागि तपाईँलाई धन्यवाद। तपाईँको महिमा होस् सुरुबाट लिएर अन्तसम्म, ख्रिस्ट येशूको नाउँमा, आमेन आमेन। मैले अघि नै तपाईँहरूलाई भने अब यो हाम्रो टिचिङको सेसन हो, शिक्षाको समय हो। त्यस कारणले गर्दा हामी बिस्तारै कदम बाई कदम जानेछौँ, प्रिसेप्ट अपन प्रिसेप्ट। हामी कतिजनालाई मैले अघि नै भने खालि त्यो एकदम नै उत्तेजित पारिदिने प्रचार सुन्ने बानी छ पनि एकैछिन तपाईँ शान्त हुनुहोस् र एकदम नै परमेश्वरले आजको बिहान हामीलाई के भन्न चाहनु भएको छ, हाम्रो यो चङ्गाई र हाम्रो स्वास्थ्य सम्बन्धको कुरालाई लिएर एकदम ध्यान दिएर सुन्नुहोस्। यस्तो यस्तो अद्भुत कुराहरू तपाईँलाई परमेश्वरले बताउनु हुनेछ आजको बिहान र तपाईँले देख्नुहुनेछ, वाउ यो म त यो पो रहेछु, अथवा मलाई त उहाँले यस्तो बनाइसक्नु भएको रहेछ भन्ने कुरा तपाईँले देख्नुहुनेछ। हिजो हामीले एउटा कुरा भन्यौँ, याद गर्नुहोस्, हिजोको एउटा दुईवटा कुराहरू हामी याद गरौँ कि परमेश्वरले हाम्रो दिमागमा यतिका रसायन, केमिकल अथवा त्यो औषधि राख्नु भएको छ कि त्यसलाई हामीले राम्रो गरी बुझ्यौँ भने, राम्रो गरी जान्यौँ भने हामीलाई बाहिरबाटको कुनै भनौँ न औषधि पानीको हामीलाई खाँचो पनि छैन। तर यो भन्दैमा फेरि तपाईँले गलत जानकारी नलिनुहोस् कि औषधि लिनु हुँदैन, उपचार गर्नु हुँदैन, डाक्टर कहाँ जानु हुँदैन, मैले त्यो भनेको होइन। तर वैज्ञानिकले पत्ता लगाएको छ कि परमेश्वरले मानिसलाई बनाउँदा यसरी बनाउनु भयो कि भित्र उसलाई चाहिने सबै कुरा उहाँले राखी छाड्नु भएको छ। अब खालि एउटै कुरा हामीले जान्नु पर्यो कि अब त्यो हामीभित्र भएको ती सम्पूर्ण कुराहरू, जुन कुराले हाम्रो शरीरलाई स्वस्थ राख्दछ, सबै रोगलाई निर्मूल पार्दछ, हो त्यो कुरा कसरी हामीले हाम्रो शरीरमा बग्न हामीले दिने हो भन्ने कुरा हामीले हिजो भएको पनि भन्न थाले। कतिजना डिप्रेसनबाट बाहिर आउन थालेको कुराहरू पनि गरे। विभिन्न प्रकारको गवाईहरू आएको छ। यो सबै मैले गर्दा होइन, यो सबै तपाईँ आफैले मन दिएर समय लगाएर तपाईँ बुझ्नेतिर लाग्नु भएको लागि परमेश्वरको आत्माले तपाईँलाई बुझाउनु भएको हो र परमेश्वरको आत्माले जब जसो तपाईँलाई बुझाउनु भयो त्यो अनुसार तपाईँ भित्रबाट नजानिकन तपाईँ भित्रबाट उक्लिनु भयो। वाउ यही नै हो कुरा भन्ने तपाईँलाई जब लाग्यो, तपाईँ भित्रबाट उक्लिने बित्तिकै तपाईँले त्यो छुटकारा, त्यो चङ्गाई महसुस गर्नुभएको हो। हेर्नुहोस् त, मैले तपाईँको निम्ति प्रार्थना गर्नै पर्दैन। अहिले मैले भने नि, म प्रार्थनामा विश्वास गर्दिनँ भन्ने होइन, तर जहिले पनि अरूमा भर पर्नु चाहिँ त्यो एउटा बालकपन हो, एउटा बालकपन हो। अब तपाईँ र म यो बालकपनमा बसेर हुँदैन। त्यसै कारण त यो स्कुलले तपाईँलाई स्थापित गर्छ, तपाईँ यसरी पाखो हुनुहुनेछ कि तपाईँले सुन्दा सुन्दै सबै कुरा तपाईँको जीवनमा हुनु थाल्नेछ र पछि गएर तपाईँले सुनाउनु जब थाल्नुहुनेछ अरूको जीवनमा पनि त्यो हुनु थाल्नेछ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले सधैँ एउटा कुरा याद राख्नुहोस्, अथवा तपाईँ र मैले सधैँ एउटा कुरा हामी याद राखौँ, त्यो चाहिँ हामीभित्र नै पर्याप्त मात्रामा छ।
हामीले सोचेको, सम्झेको, कल्पना गरेको, मागेको भन्दा पनि बढी तपाईँको भित्र परमेश्वरले राखिसक्नुभयो। र सबभन्दा ठुलो कुरा त हामीले हिजो त्यो पनि हेऱ्यौँ, सुरुको दिनमा पनि हामीले त्यो कुरा हेऱ्यौँ। त्यो चाहिँ नि के हो? पवित्र आत्मा, जो पवित्र आत्मा हाम्रो भित्र हुनुहुन्छ, उहाँले निरन्तर तपाईँहरू मलाई जीवन दिइराख्नु भएको छ, जीवन दिइराख्नु भएको छ। तर त्यो उहाँले जीवन दिइराखेको कुरा हाम्रो जीवनमा तब प्रकट हुन्छ जब हामीले गर्नुपर्ने ती व्यवहारहरू, मैले भने नि तपाईँलाई, जब हामीले त्यो व्यवहारहरू गर्न थाल्छौँ, प्रेममा हिँड्न थाल्छौँ, दया, कृपा, भलाइ, मायामा जब हामी हिँड्न थाल्छौँ। हिजो मैले तपाईँलाई कहाँबाट सुरु गरेको थिएँ? हिजो परमेश्वर किन अति स्वस्थ हुनुहुन्छ र उहाँले हामीलाई उहाँ जस्तै बनाउनु भएको छ भने परमेश्वरले यही नै भन्न चाहनुभएको हो कि तिमी पनि म जस्तै नै स्वस्थ मैले बनाएको हुँ, तिमी हो म जस्तै स्वस्थ तिमी सधैँ रहन सक्छौ। परमेश्वर स्वस्थ रहनुहुन्छ सधैँ। किनभने उहाँ डाहा, हिंसा, घृणा, कपट, विरोधमा हिँड्नुहुन्न। उहाँ अरूको न्याय गर्दै, अरूलाई नराम्रो भन्दै, अरूलाई खसाउँदै, होइन, डर, चिन्ता, फिक्रीमा हिँड्नुहुन्न। उहाँ त दया, माया, कृपा, भलाइ, अनुग्रह, शान्ति, आनन्द, प्रेममा हिँड्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँ सधैँ, किनभने हामीले हिजो हेरिहाल्यौँ, जब हामी त्यसरी हिँड्छौँ दिमागबाट त्यो रसायनहरू निस्किन थाल्छ, दिमागबाट त्यो रसायनहरू निस्किन थाल्छ। मैले एक दिन एउटा एक्सपेरिमेन्टको बारेमा भनेको थिएँ, आज यहाँ पनि त्यो भनिदिन्छु, किनभने यो हाम्रो क्लास भएको लागि अहिले चाहिँ आज कति एकदम नै, योभन्दा अगाडि पनि मैले चङ्गाईको बारेमा भनेको थिएँ, त्यति बेला पनि मैले यो कथाहरू भनेको थिएँ तपाईँहरूलाई। तर आज पनि म भन्न चाहन्छु ताकि यो क्लासमा चाहिँ यो कुरा सदाको निम्ति रहन् तपाईँहरूमा भनेर। दुईजना व्यक्तिलाई डायबिटिस लागेको थियो। हेलो, तपाईँहरू कतिजनालाई डायबिटिस लागेको छ भने यहाँ गुड न्युज छ तपाईँलाई, खुसीको खबर छ तपाईँलाई। दुईजनालाई, किनभने अहिले हामीले देखेको छौँ डायबिटिसले त व्यापक रूपमा मानिसलाई सताइराखेको छ। डायबिटिसको फेरि कम्प्लिकेसन्सहरू कति हुन्छ। डायबिटिस भएको मान्छेहरूलाई अरू कुराको गाह्रो अप्ठ्यारो कुराहरू पनि हुन्छ। उसको आँखा, उसको मुटु अथवा उसको किडनी बजाउनु पर्ने धेरै हुन्छ। कतिलाई त कतै घाउसाउ लागे पनि हतपत्त निको हुँदैन। फेरि कसैको त डायबिटिसको मात्रा यति बढी भएको हुन्छ कि त्यो कहिले पनि सुक्दैन। घाउहरू, खुट्टा हातहरू काट्नु पर्ने इत्यादि धेरै कुराहरू छ। कम्प्लिकेसन्स भन्छ त्यसलाई। डायबिटिस भएको पछि त्यो डायबिटिसले जन्माउने अर्को त्यसको बच्चाहरू, त्यसको फलहरू भनौँ। तर आज तपाईँहरू कसैलाई त्यस्तो भएको छ भने यो मैले भन्न चाहन्छु एउटा कुरा, तपाईँलाई ध्यान दिएर सुन्नुहोस्। र म साँच्चै भन्दछु म तपाईँलाई, यो कुराले काम गर्छ। दुईजना व्यक्तिलाई डायबिटिस लागेको थियो। दुईजनालाई बोलाइयो र उनीहरूलाई भनियो कि अब हामी तपाईँहरूको माथि केही एउटा अनुसन्धान गर्न चाहन्छौँ र तपाईँले कृपया यो अनुसन्धानमा पुरा मन दिएर साथ दिनुहोस् र तपाईँले देख्नुहुनेछ कि यो डायबिटिस तपाईँको शरीरमा रहनुपर्ने हो कि होइन। त्यो तपाईँकै हातमा छ। भन्दाखेरि दुवैजनाले भने ल हुन्छ हजुर, तपाईँले के गर्न चाहनुहुन्छ गर्नुहोस्, किनभने उहाँ ऊ व्यक्तिहरू पनि त अब यो डायबिटिसबाट मुक्त हुनु चाहन्थे। त्यहाँबाट उनीहरूलाई यसो भनियो कि अब हामी तपाईँहरू दुईजनालाई दुई प्रकारको हामी एक्सपेरिमेन्ट गर्छौँ, दुई प्रकारको परीक्षण गर्छौँ र तपाईँलाई हामी देखाउन चाहन्छौँ कि कसरी यो डायबिटिसलाई तपाईँले नियन्त्रणमा राख्ने। ल हुन्छ भन्नुहोस्, गर्नुहोस् हजुर भनेर दुईजनाले समर्थन जनाए। एकजनालाई भने कि हामी तपाईँलाई चाहिँ नि, पहिलो व्यक्तिलाई भने हामी तपाईँलाई चाहिँ नि केही कथाहरू सुनाउँछौँ, रमाइलो कुराहरू तपाईँलाई सुनाउँछौँ। तपाईँले कति रमाइलो महसुस गर्नु सक्नुहुन्छ गर्नुहोस्, जति रमाइलो महसुस गर्नु सक्नुहुन्छ गर्नुहोस्, एकदम बिन्दास प्रकारले। फेरि अर्कोलाई चाहिँ नि के भन्यो भन्दाखेरि तपाईँलाई चाहिँ नि हामी एकदम स्ट्यान्डअप कमेडी सुनाउँछौँ। एउटा यस्तो कमेडी सुनाउँछौँ कि तपाईँले सुन्दा तपाईँलाई जति हाँस्नु मन लाग्छ है, कति मूर्छा परि हाँस्नु तपाईँ सक्नुहुन्छ, तपाईँ हाँस्नुहोस्। किनभने हामी तपाईँलाई मूर्छा पर्ने गरी हँसाउनेछौँ। ल हुन्छ भने दुवैजनालाई दुईवटा कोठामा लगियो। त्यहाँबाट एकजनालाई चाहिँ पहिलो व्यक्तिलाई चाहिँ नि एकदम नै राम्रो कुराहरू भनेछ, एकदम नै रमाइलो कुराहरू भनेछ, एकदम नै उसलाई सक्दोभर जति खुसी बनाउनु सकिन्छ हो उसलाई बनाउनेतिर उनीहरू लागे। तर यहाँ फेरि कुरा यस्तो पनि छ, उनीहरू चाहिँ नि अब यो दुईटा एक्सपेरिमेन्टमा नजाने अगाडि उनीहरूलाई के भन्यो भन्दाखेरि तपाईँको ब्लड
टेस्ट गरेर तपाईँहरूले त्यसको रिजल्ट लिएर आउनुहोस्, फास्टिङको रिजल्ट लिएर आउनुहोस्। फास्टिङको रिजल्ट लिएर आउँदाखेरि दुवैजनाको सुगर लेभल एकदम हाई थियो। त्यहाँबाट पहिलो व्यक्तिलाई चाहिँ नि गएर त्यस्तो गराएको पछि ऊ व्यक्ति एकदम खुसी भए। त्यहाँबाट फेरि अर्को व्यक्तिलाई चाहिँ अर्को कोठामा लगेर एकदम धेरै उसलाई जोक्सहरू सुनाइयो, यस्तो यस्तो कमेडी गरेर उसलाई देखाइयो। ऊ त हाँस्दा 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 साँच्चै पनि चेयरमा पनि बस्नु नसकेर चेयरबाट पनि लड्यो अरे। यति हाँस्यो अरे, उसलाई त्यति हँसायो अरे। त्यसपछि दुईजनालाई लिएर आएर फेरि उनीहरूको ब्लडमा चाहिँ सुगर लेभल टेस्ट गर्नु लगायो अरे। टेस्ट गर्दाखेरि त्यो पहिलो व्यक्ति जसलाई एकदम रमाइलो कुराहरू भनिएको थियो उसको चाहिँ नि नर्मलभन्दा अलिकति हाई थियो। तर जो व्यक्ति जसलाई अति हँसाइयो, जो व्यक्ति मूर्छा पर्ने गरी लडी लडी ऊ व्यक्ति हाँसे, ऊ व्यक्तिको चाहिँ के भयो भन्दाखेरि सुगर लेभल नर्मल पाइयो। यो चाहिँ एकदम प्र्याक्टिकली उनीहरूले गरेर हेरेर पत्ता लगाएको कुरा। मतलब अब हामीले यहाँ के देख्यौँ कि जब मानिसहरू खुसी हुन्छन्, आनन्दित हुन्छन्, एकदम रमाहट उनीहरूले आफ्नो हृदयमा जब महसुस गर्न थाल्छन्, जब उनीहरू धेरै एउटा रमाइलो महसुस गर्न थाल्छन्, खुसी र आनन्दित हुनु थाल्छन्, के हुन्छ दिमागबाट चाहिँ नि एउटा यस्तो प्रकारको केमिकल निस्केर आउँछ जसले हाम्रो रगतमा भएको, हाम्रो शरीरमा जुन सुगर लेभलहरू बढी भएकोलाई चाहिँ नि एकदम नियन्त्रणमा राख्दछ। त्यसै कारण त हेर्नुहोस् त पावलले किन भन्यो म चाहन्छु तिमीहरू रमाऊ, अझै पनि रमाऊ। म त यही नै भन्छु घरिघरि रमाऊ, रमाउँदै जाऊ। किनभने बाइबलले भनेको छ कि परमप्रभुको आनन्द त्यो रमाहट हाम्रो बल हो। जब हामी रमाउन थाल्छौँ, जब हामी खुसी हुन थाल्छौँ, हो एकदम शरीरमा चाहिने वैज्ञानिकहरूले भनेको छ आनन्द एउटा यस्तो औषधि हो। बाइबलले पनि त भन्दछ आनन्दमय हृदय औषधि जस्तै होइन, औषधि नै हो, सबभन्दा शक्तिशाली औषधि हो। त्योभन्दा शक्तिशाली औषधि यो पृथ्वीमा अरू कतै छैन र मान्छे जातिले खोजेर पत्ता पनि लगाउन सक्दैन। तर परमेश्वरले तपाईँहरू मेरो भित्र राखिसक्नु भयो। त्यसै कारण त बाइबलले हामीलाई सधैँ रमाउनु भन्छ। तर आज संसारमा हामीले देखेको छौँ मानिसहरू चिन्ता, फिक्री, त्रास र डर, एउटा खिन्नतामा बसेको लागि फेरि उनीहरूको दिमागबाट अर्कै रसायन निस्केर उनीहरूलाई कति डिप्रेसिभ पारेको छ, डिप्रेसनमा गएको छ। म यही कुरा तपाईँलाई भन्न चाहन्छु, सबै कुरालाई अब तपाईँले भनौँ न अब एकैछिनको लागि अब ती सबै कुरालाई तपाईँले छोडिदिनुहोस्, त्यसको मतलबै नगर्नुहोस् ती कुराहरूको, र तपाईँले एउटै कुराको मतलब गर्नुहोस् कि म अबदेखि म आफूलाई अति आनन्दित राख्ने म काम गर्नेछु। तपाईँले त्यो गर्न थाल्ने बित्तिकै के हुन्छ तपाईँको डिप्रेसन हटेर जानु थाल्छ। तपाईँको त्यो एउटा भित्रभित्र तपाईँलाई धेरै गाह्रो अप्ठ्यारो बनाउनेहरू हटेर जान थाल्छ। तपाईँले निरन्तर त्यो गर्न थाल्नु भएमा हो त्यस्तो आनन्दमय जीवनमा परमेश्वरले हामीलाई बस्नका लागि बोलाउनु भएको आनन्दमय जीवन। तर अहिले अब हामीले भने जस्तै एउटा दुईवटा कुरा भए मात्र हामी खुसी हुन्छ र हामी आनन्दित पनि हुन्छौँ। तर कुनै कुरा नपर्खिनुहोस् खुसी र आनन्दित हुनको लागि। कसैले तपाईँको निम्ति केही गरिदिएको पछि, तपाईँले भनेको जस्तै पाएको पछि तपाईँ आनन्दित हुनेतिर तपाईँ नलाग्नुहोस्। तपाईँ आफैले विषय खोज्नुहोस् आनन्दित हुनुको लागि, खुसी हुनुको लागि। मलाई थाहा छ एकचोटि मैले हिजो भने नि मलाई पनि एकदम नै त्यस्तै प्रकारको एकदम स्ट्रङ डिप्रेसनले जब एट्याक गर्दाखेरि मैले एकचोटि त के भने भन्दाखेरि त्यो डिप्रेसन यति स्ट्रङ थियो कि यसले त मलाई मार्नेतिर नै लगिसकेको थियो। एकदम स्ट्रङ सुसाइडल नै त्यसले बनाउनेतिर लगेको थियो। तपाईँले भन्नुहुन्छ होला अरे कसरी पास्टर भएर यस्तो भयो। यो पास्टर न पास्टर विश्वासी अगुवा लिडरको कुरा होइन, यो मानिस जातिको कुरा हो। त्यहाँबाट मैले एकदम नै निर्णय गरेँ। कहिले कहिले हुन्छ नि हामीले यो भन्छौँ नि संसार कहाँ जानु चाहन्छ जाउन्, मलाई मतलब छैन। तर अब म आफूलाई नै एउटा रमाइलो हुने विषयहरू म खोज्नेछु। तर मैले आफूलाई अति त्यतातिर नै लोगे लोग्दा मलाई अरू कुनै कुराको मतलब होइन। किनभने मान्छे बाँच्न चाहन्छन्, मान्छे मर्न चाहँदैनन्। मलाई पनि बाँच्न मन थियो।
त्यहाँबाट जब मैले यो सूत्र थाहा पाएँ, गर्दा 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 कहाँ उडेर गयो। हेर्नुहोस् त, त्यति बेला मलाई अहिले तपाईँलाई मैले जे भनिराखेको छु नि, त्यो मलाई उति थाहा थिएन। हो, अब थाहा थियो, बाइबलले भन्छ रमाउनु पर्छ, बाइबलले भन्छ परमप्रभुको आनन्द हाम्रो बल अरे, होइन। र बेला बेलामा जब एउटा दुइटा हामीले भने जस्तै कुराहरू पाउँदाखेरि हामी खुसी हुने, हामी रमाउने, त्यो त मलाई थाहा थियो। तर त्यस्तो प्रकारको रमाहट र आनन्दको कुरा गरेको होइन। हामीभित्र त्यो आनन्द राखिदिनु भएको छ। येशूले भन्नुभयो, मेरै आनन्द दिनको लागि म आएँ, मेरै आनन्द मैले तिमीहरूलाई दिएको छु, मेरै शान्ति मैले तिमीहरूलाई दिएको छु। अब त्यसमा तिमीहरू उक्लिने काम गर, जस्तै परिस्थिति आए तापनि तिमी मतलबै नगर, तर तिमीले तिम्रो आनन्द नगुमाऊ, तिमीले तिम्रो शान्ति नगुमाऊ, त्यो प्रेम नगुमाऊ, प्रेम सेलाउनु नदेऊ। तपाईँले कुनै एउटा विषय सोच्नुहोस् जुन विषयले तपाईँलाई आनन्दित तुल्याउँछ। यदि आज तपाईँ कतिजना हुनुहुन्छ एकदम तपाईँलाई डिप्रेसनले सताएको छ, तपाईँलाई कुनै त्यस्तो रोगहरूले सताएको छ, एकदम तपाईँलाई गाह्रो परेको छ भने एउटै कुरा याद राख्नुहोस्, तपाईँभित्र पर्याप्त मात्रामा ती कुराहरू परमेश्वरले राख्नुभएको छ, जसले तपाईँले आफूलाई सजिलो गरी बाहिर निकाल्नु सक्नुहुन्छ। तर अब ती कुराहरूलाई तपाईँभित्र एकदम उमाल्नु थाल्नुपर्छ। आनन्द उम्लिनु पर्यो, शान्ति उम्लिनु पर्यो, प्रेम उम्लिनु पर्यो। हो, त्यो धन्यवादी, आभारी, त्यो ग्रेटफुलनेस, त्यो तपाईँले जब तपाईँको हृदयमा उमाल्नु थाल्नुहुन्छ, तपाईँले देख्नुहुनेछ। त्यसको निम्ति तपाईँले एउटा यस्तो काम गर्नुहोस्, कसैले तपाईँको विरुद्ध नराम्रै कुरा भने तापनि त्यही कुरालाई लिएर पनि तपाईँले त्यसलाई ठिक्क उल्टाइदिनुहोस्, अति रमाउनु थाल्नुहोस्। किनभने यो जानेर कि आज मैले यो किन गरिराखेको छु, दुष्टले त मलाई खिन्न पारेर, मलाई तर्साएर, मलाई चिन्ता फिक्रीमा पारेर त्यसले मलाई बर्बाद पार्नु कोसिस गरिराखेको छ। तर अब मैले एउटा रहस्य पाएँ, त्यसले जति आक्रमणहरू मेरो विरुद्धमा लिएर आए तापनि म त्यसलाई मतलबै गर्ने छुइनँ। म मेरो आनन्द गुमाउने छुइनँ, म मेरो खुसी गुमाउने छुइनँ। एक सेकेन्डको लागि पनि, एक सेकेन्ड आनन्द गुमाउनु नै तपाईँले परमेश्वरको शक्ति गुमाउनु हो भनेर तपाईँले त्यसको विपरीत जब तपाईँ उत्रिनुहुन्छ, तपाईँले देख्नुहुनेछ, वाउ, नथिङ म्याटर्स नाउ। त्यो सबै कुराको कुनै मतलबै छैन मलाई। म पनि एकचोटि त्यसरी नै उत्रेँ। मलाई कसले के भन्न चाहन्छ मलाई मतलबै छैन। अहिले पनि मलाई मान्छेले कति कुराहरू भनिराखेको हुन्छ, मलाई मतलबै छैन। किन? इट्स अल अबाउट मी एन्ड गड एन्ड माई लाइफ। यो कुरा चाहिँ म र परमेश्वर र मेरो जीवनको बारेको कुरा हो। मानिसले तपाईँको वरिपरि जहिले पनि तपाईँलाई खसाउनु, तपाईँलाई खिन्न पार्नु, तपाईँलाई दुखित तुल्याउनुको लागि मानिसहरू आउँछन्। तर चिन्ता नगर्नुहोस्, त्यतातिर ध्यान नदिनुहोस्। अब मैले यो आज किन यो छिटो तपाईँहरूलाई भनिदिएँ भन्दाखेरि कि वैज्ञानिकहरूले पत्ता लगाएको छन् कि आनन्द एउटा यस्तो शक्तिशाली हतियार हो अथवा शक्तिशाली औषधि हो, हालेलुया, त्योभन्दा अरू शक्तिशाली औषधि केही पनि छैन अरे। त्यस कारणले गर्दाखेरि खुसी हुनुहोस्। तपाईहरु म आज हेल्पलेस हामी छैनौँ, हामी असहाय होइनौँ, हामी उपाय नभएको होइनौँ। कहिले कहिले तपाईलाई लाग्छ होला अब त मेरो आशा छैन, मेरो त उपाय छैन, किनभने म त अब यस्तोमा परिसकेँ। कहिले नभन्नुहोस्, किनभने हाम्रो परमेश्वर आशाको परमेश्वर हुनुहुन्छ। आजको बिहान तपाईको जीवनमा आशै आशा उहाँले देखाइराख्नु भएको छ। आशै आशा तपाईलाई देखाइराख्नु भएको छ। तर पनि कुनै दिन तपाईले भन्नुहुन्छ कि मलाई अझै पनि राम्रो गरी यो कुरालाई जान्न र मलाई अझै राम्रो गरी म यो कुरालाई बुझ्नु मन छ र यो कुरामा मलाई उक्लिनुको लागि कसैले मद्दत गरे धेरै राम्रो हुन्छ भन्ने तपाईलाई लाग्छ भने हाम्रो एडमिनलाई तपाईले लेख्नुहोस्, तपाई को हुनुहुन्छ, तपाईको फोन नम्बर के छ, कसो छ, हामी तपाईलाई तुरुन्तै सम्पर्क गरेर तपाईलाई अझै सहायता गर्ने हामी काम गर्ने छौं। हालेलुया। र मैले हिजो तपाईलाई अर्को कुरा पनि भनेको थिएँ। मैले हिजोको कति कुरा दोहोऱ्याइराखे तापनि अझै भित्र लिएर जाँदैछु मैले तपाईलाई। त्यही कुरा भए तापनि तपाईले घरिघरि सुनिराख्नुहोस्। तपाईले जसरी कि मान्छेले खाना खाँदाखेरि कसैको बानी त त्यस्तो पनि छ, मलाई मन पनि पर्दैन, त्यो मुखमा भात हाल्ने मात्रै घुडुक्कै निलिहाल्छ, कसैको चपाउनै मान्दैन। एकचोटि दुईचोटि चपाए त्यहाँबाट घुडुक्कै निलिदिन्छन् कतिले। तर एउटा भनाइ छ, एकदम मजा गरी चपाउनु हामी सिक्नुपर्छ।
वैज्ञानिकहरूले त भन्छ कमसेकम कम पनि 32 चोटि चपाउनुपर्छ अरे। हुन त अब त्यत्रो लामो चपाउनु त कतिलाई अप्ठ्यारो गाह्रो होला, तर पनि भात त मुखमा हाल्ने बित्तिकै गुडुक्कै निलिहाल्ने, भात मुखमा हाल्ने गुडुक्कै निलिहाल्ने, पानीले सट्टै निलिहाल्ने कतिको बानी छ। त्यस्तो नगर्नुहोस्, आरामले मजा गरी चपाएर आफ्नो खाना खाने तपाईँले एउटा बानी बनाउनुहोस्। त्यो मैले किन भने भन्दा परमेश्वरको वचन पनि घरिघरि बिस्तारै मजाले मजाले खाने तपाईँले एउटा बानी बनाउनु भयो भने तपाईँले देख्नुहुनेछ कहिले कहिले त एउटै कुरामा तपाईँ घन्टौँ झुन्डिएर बस्न सक्नुहुन्छ। किन त्यसको तपाईँले मजा यसरी लिइराख्नु भएको छ, मिठास यसरी लिइराख्नु भएको छ, लिँदा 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 लिँदा। म चाहिँ नि त्यस्तो प्रकारको व्यक्ति हुँ। जब कुनै एउटा वचनको खण्डले मलाई आशिषमा तुल्याउँछ त्यो मैले घरि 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 किन त्यसको अझै मजा लिनुपर्छ, त्यसको सम्पूर्ण स्वाद म लिनुपर्छ, त्यसको सम्पूर्ण रस म चुस्नुपर्छ भन्ने एउटा प्रकारको मलाई लाग्छ। त्यस कारणले त्यो बानी छैन इट्स अ भेरी गुड ह्याबिट, इट्स अ भेरी गुड ह्याबिट हो, यो राम्रो बानी हो यो। तर कतिको बानी छैन एकदम वचनपछि वचन वचनपछि वचन वचनपछि वचन जाने उसको बानी छ, तर अन्तमा गएर उसको जीवनमा केही पनि नभएको पनि हामी पाउँदछौँ। त्यस्तो बानी चाहिँ हामी नबनाऊ कृपया। त्यहाँबाट मैले तपाईँलाई यो पनि भनेको थिएँ कि एउटा यस्तो भविष्यवाणी परमेश्वरले दिनुभएको छ ख्रिस्टको देहलाई कि समय आउनेछ कि हाम्रो माझमा एकजना रोगी पनि रहने छैनन्। यो भन्दाखेरि हामीलाई विश्वास त लाग्दैन, किनभने अहिले संसारमा हामीले देखेको छौँ सबभन्दा बढी रोगीहरूको भिड छ। हामीलाई पत्यार लाग्दैन अथवा हामीलाई विश्वास लाग्दैन, तर परमेश्वरले कुनै कुरा भन्नुहुन्छ भने त्यो कुरा उहाँले समयमा गरेर छोड्नुहुन्छ। त्यो कुरा कसरी हुनु आउनेछ भने मैले तपाईँलाई देखाइदिएको छु कि यी दिनहरूमा चाहिँ यस्तो यस्तो शिक्षा ख्रिस्टको देहमा आइरहेछ, विश्वासीहरूको जीवनमा राखेको छ कि उनीहरूले अब निर्णय गरिराखेको छ हामी प्रेममा हिँड्नेछौँ, आनन्दमा हिँड्नेछौँ, शान्तिमा हिँड्नेछौँ, एकदम नै भन्छ नि एकतामा हिँड्नेछौँ, मिलमिलापमा हिँड्नेछौँ, क्षमामा हिँड्नेछौँ, एकदम नै वास्तामा हिँड्नेछौँ, अरूको बारेमा पनि हामीले बढी मात्रामा सोच बनाएर हिँड्नेछौँ। म आफू नै एउटा भन्छ नि आफूमा नै केन्द्रित भएर म बस्ने छुइनँ, म सेल्फ सेन्टर्ड भएर व्यक्ति भएर म हिँड्ने छुइनँ, तर म आफ्नो निम्ति होइन, अब म अरूको निम्ति जिउने छु, अरूको लागि म जिउने छु, सक्दोभर म अरूको लागि के राम्रो गर्न म सक्छु, बरु म त्यो कुरातिर ध्यान दिनेछु भन्ने अब दिन आउँदैछ। किनभने परमेश्वरको आत्माले हो त्यो कुरालाई लिएर विश्वासीहरूको हृदयमा धेरै ठुलो काम उहाँले गर्न थालिसक्नु भएको छ। र जब विश्वासीहरू हो त्यस्तो प्रकारको जीवनमा हिँड्ने बित्तिकै शरीरबाट त्यो हामीलाई दुःख दिने कुराहरू, हामीलाई रोगी बनाएर राख्ने कुराहरू, तत्त्वहरू सबै भाग्नेछ र हामीमा एकदम हामीलाई सधैँ स्वस्थ राख्ने त्यो रसायनले यति काम गर्नेछ, त्यो केमिकल्सहरूले यति काम गर्नेछ कि हामी आफसे आप त्यो एउटा स्वस्थ अवस्थामा हामी आइहाल्नेछौँ आफसे आप, जुन दिन तपाईँले निर्णय गर्नुहुन्छ। मैले एउटा दिदीको कथा सधैँ म भन्ने गर्छु, आज पनि म तपाईँलाई भन्छु, किनभने दिस आर द थिङ्स द्याट वी निड टु डु। किनभने यही कुराहरू हो जुन हामीले गर्नुपर्ने। एकजना दिदी अति राम्रो हुनुहुन्थ्यो, असल हुनुहुन्थ्यो, सबैले उहाँको बारेमा हाई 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 गरेर उहाँलाई धेरै तारिफ गर्नुहुन्थ्यो, उहाँ त अति आत्मिक भन्नुहुन्थ्यो। एक दिन के भयो, अचानक त्यो दिदीलाई क्यान्सर लाग्यो। सबैजना छक्क परे, अरे बाप रे, हामीलाई लागेको भए त ठिकै हुन्थ्यो, किनभने हामीले त कति गल्ती गरिराख्छौँ, तर यो दिदी यति राम्रो दिदी, यो दिदीको जीवनमा कसरी यो क्यान्सर आयो भनेर उनीहरू सबै छक्क परेर बसिराखेको बेलामा एकजना प्रभुको दासले प्रार्थना गर्नुभयो ऊ दिदीको लागि। त्यति बेला प्रभुले भन्नुभयो ऊ दासलाई, उसको निम्ति तिमीले प्रार्थना नगर, किनभने ऊ यही रोगले मर्न गइराखेको छ, ऊ निको हुने छैन भन्दाखेरि यो दासले प्रभुलाई फेरि उहाँले सोध्नु भयो, अथवा उदासले सोधेर प्रभुलाई भने, प्रभु तपाईँले यो के भन्नुभएको, किनभने तपाईँको वचनले त भन्दछ तपाईँले सबै रोगीहरूको रोग उठाउनको निम्ति आउनुभएको, तपाईँले भन्नुभएको छ रोगीहरूको लागि प्रार्थना गर्नु, तपाईँले भन्नुभएको छ भने त्यो भन्दाखेरि प्रभुले के भन्नुभयो, ऊ प्रभुको दासलाई भनी प्रभुले भन्नुभयो, मैले मेरो ऊ छोरीलाई मैले अगाडिबाट नै उसको जीवनमा एउटा कुरा छ, त्यो कुरालाई हटाउनुको लागि मैले भनेको थिएँ, उसले त्यो नहटाएको लागि आज त्यही कुरा उसको जीवनमा एउटा क्यान्सरको रूपमा परिणत भयो। तर प्रभुले उसको जीवनमा के छ भनेर चाहिँ भनिदिनु भएन, तर एउटा कुरा छ भनेर प्रभुले भनिदिनु भयो। त्यहाँबाट यो प्रचारक ज्यू चाहिँ नि
एकदम सोचमा पर्नुभयो। उहाँले भन्नुभयो, ओहो यस्तो राम्रो दिदी, यस्तो असल दिदी, यति आत्मिक दिदी के रहेछ उहाँको जीवनमा भनेर यो प्रचारकज्यू पसि नसक्ने भएको हुनाले उहाँले भन्नुभयो, आज जे होला सो होला, म त गएर भनिदिन्छु, परमेश्वरले प्रभुले मलाई यो भन्नुभयो भन्ने कुरा त म उहाँलाई बताइदिन्छु, म उहाँको लागि प्रार्थना त गर्दिनँ, गएर बताइदिन्छु भनेर यो प्रचारकज्यू त्यो दिदीको घरमा जानुभयो। ओ दिदीले प्रचारकज्यू आएको देखेर उहाँ धेरै खुसी हुनुभयो र दिदीले स्वागत गर्नुभयो प्रचारकज्यूलाई र भन्नुभयो, आउनुहोस् बस्नुहोस्। त्यहाँबाट प्रचारकज्यूले भन्नुभयो, म यहाँ बस्न आएको होइन, म तपाईँलाई एउटा कुरा बताइदिनुको निम्ति आएको हुँ। प्रभुले मलाई भन्नुभयो, तपाईँको जीवनमा भनौँ तपाईँको शरीरमा यो रोग जुन छ नि, क्यान्सर जुन देखा पर्यो, प्रभुले मलाई भन्नुभयो तपाईँको जीवनमा एउटा यस्तो कुरा छ अरे, प्रभुले कतिचोटि तपाईँलाई सम्झाउनु भयो अरे, तपाईँले मान्नु भएन अरे, त्यसै कारण आज त्यो कुरा क्यान्सरमा परिणत भयो भन्दाखेरि त्यो दिदी त भक्कानो फुटाएर उहाँ रुनु थाल्नुभयो। उहाँ अति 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 भनौँ न रुनु थाल्नुभयो। उहाँ रुखको रुई गरिराखेको बेलामा प्रचारकज्यूले भन्नुभयो, ल त जे मसी म जान्छु भन्दाखेरि यो दिदीले भन्नुभयो, पर्खिनुहोस् पर्खिनुहोस् प्रचारकज्यू, तपाईँ नजानुहोस्, म तपाईँलाई भन्नु परेको छ कि आज मेरो जीवनमा के त्यस्तो कुरा छ। होइन होइन मलाई भन्नु भन्दाखेरि, होइन होइन म तपाईँलाई भन्छु, बरु म मर्नु परे तापनि म मर्छु, तर यो कुरालाई लिएर मर्दिनँ। के छ तपाईँ, के छ त त्यस्तो कुरा, के हो त्यो कुरा भनेर प्रचारकज्यूले सोद्धाखेरि दिदीले भन्नुभयो, मेरो हृदयमा एउटा रिस, एउटा तितोपन, एउटा अक्षमाले काम गरिराखेको छ। मेरो पास्टरप्रति म अति एउटा रिसमा छु। त्यो हिंसा र घृणा र तितोपनले मलाई छोडेको छैन। तर आज म सबै कुरा छोडेर म आज यो मेरो जीवनबाट हटाउनु चाहन्छु। मैले पनि हटाउनु कोसिस गरिराखेको थिएँ, मैले सकेको थिएन, तर आज तपाईँले आएर यो भन्दाखेरि मलाई सजिलो भयो, मलाई सजिलो भयो र म यो कुरा आजको दिनबाट मेरो जीवनबाट हटाउँछु भनेर उहाँले पश्चाताप गर्ने बित्तिकै प्रभुले भन्नुभयो उसको निम्ति प्रार्थना गरिदिए। प्रचारकज्यूले के प्रार्थना गर्नु सुरु गर्नुभएको थियो, त्यो दिदीको क्यान्सर त शरीरबाट हटिहाल्यो, उहाँ निको होइहाल्नु भयो। देख्नुभयो बाइबलले के भन्दछ, यदि तिमीले तिम्रो कोही दाजुभाइ कमी कमजोरीमा परेको छन्, पापमा परेको छन् भने तिमी आत्मिकहरू गएर उसलाई सम्झाऊ र भन। यदि तिम्रो दाइ भाइ दिदी बहिनीको विरुद्धमा कुनै कुरा छ भने तिमी म कहाँ भेटीहरू लिएर आउँदाखेरि जब तिमीले त्यो कुराहरू याद गर्छौ पनि, बरु मलाई भेटी पनि नचढाउनु, मलाई कुनै कुरा तिमीले दिनु पर्दैन, ती कुराहरू त्यहीँ राख्नु, गएर पहिला आफ्नो दाजुभाइ दिदी बहिनीहरूसित मिलमिलापमा बस्नु। तर हिजो आज हामीले कसैको भुल गल्ती, कसैको कमी कमजोरीहरू हामीले थाहा पायौँ भने गएर उसलाई मद्दत गर्ने भन्ने कुरा त कहाँ हामीले उल्टा विरोध गरी पठाइदिन्छौँ, उल्टा हामीले संसारलाई गएर भन्नेतिर हामी लाग्छौँ। अहिले त ठिक उल्टो भएछ। तर पनि दिन आउँदैछ, मैले अघि नै भनिहालेँ, अब मानिसहरू नम्र हुनेछन्, अब मानिसहरू परमेश्वरको यी कुराहरूमा जाग्नेछन्। किनभने हामीले देखेको छौँ मण्डलीभित्र हिजो आज विरोध, हिंसा, घृणा, प्रतिस्पर्धा, होइन, तो छाड र म छाड, यस्तो कुराहरू धेरै भएको लागि गर्दाखेरि मानिसहरूको जीवनमा त्यो अस्वस्थपनले र रोगले काम गरिराखेको छ। मैले यो तपाईँहरूलाई बताइदिनु पर्ने नै भयो, किनभने त्यो भविष्यवाणी पुरा हुन्छ। मानिसहरू अब परमेश्वरले भन्नुभएको कुरामा उनीहरू जाग्नेछन् र उनीहरूले आफ्नो स्वास्थ्य फेरि वापस लिनेछन्। प्रभुले भन्नुभयो स्वर्गको राज्यले धेरै दुःख पाएको छ, तर अब राज्यले सबै कुरा जबरजस्ती भए पनि वापस लिनेछन्। तपाईँले आफूलाई प्रेममा हिँडाउने काम तपाईँले जबरजस्ती भए पनि गर्नुहुनेछ भन्न चाहेको त्यो। जब तपाईँ प्रेममा हिँड्नुहुन्छ, जब तपाईँ एकता मिलमिलाप क्षमामा हिँड्नुहुन्छ, आदर मान सम्मान इज्जतमा हिँड्नुहुन्छ, अरूको आदर गर्नु जब सिक्नुहुन्छ, अरूलाई जब तपाईँले सम्मान दिनु सक्नुहुन्छ, अरूलाई जब तपाईँले आफूभन्दा श्रेष्ठ ठान्न थाल्नुहुन्छ,
त्यो सबै जुन प्रभुले भन्नुभएको छ नि वचनमा, त्यो एउटा कुराले मैले हिजो के भने, त्यो सबै एउटा सोच हो। कसैलाई अनादर गर्नु पनि एउटा सोच हो, कसैको विरोध गर्नु पनि एउटा सोच हो, कसैको न्याय गर्नु पनि एउटा सोच हो। त्यो सबै सोचले शरीरलाई खत्तम पारिराखेको छ एकदम व्यावहारिक रूपमा। तपाईले आफूलाई साँचो पनि माया गर्नुहुन्छ भने, इफ यु रियली लभ योर सेल्फ, हिजो आज सेल्फ लभ, वी निड टु रियली लभ आवर सेल्फ। what are the things that we need to do so that we could love ourselves? हामीले के त्यस्तो कुराहरू गर्न सक्छौँ आफूलाई प्रेम गर्नका लागि भनेर हिजो आज यसको कुराहरू मानिसहरूले गरिराखेको छन्। तपाईले आफूलाई माया गर्नुहुन्छ भने तपाईले आफूलाई प्रेममा हिँडाएर छोड्नुहुन्छ। जुन दिन तपाईले आफूलाई प्रेममा हिँडाउनुहुन्छ, क्षमामा, मायामा, आदर, मान, सम्मान, इज्जतमा, अरूलाई आफूभन्दा श्रेष्ठ ठान्ने कुरामा जब तपाईले आफूलाई हिँडाउनुहुन्छ, त्यस्तो जीवनमा जब तपाईले आफूलाई अगाडि सार्नुहुन्छ, त्यो दिन तपाईले आफूलाई साँचो पनि अति माया गर्नुहुँदो रहेछ भन्ने कुराको प्रमाण हो। मैले आफूलाई अति माया गर्छु र त्यो कुराहरू गर्नका लागि म अभ्यास गर्छु। बिहानै उठ्ने बित्तिकै पहिला म सोध्छु, कसैको कुरालाई लिएर, कुनै कुरा लिएर मेरो मनमा केही त्यस्तो छ कि छैन प्रभु, किनभने आज म प्रेममा हिँड्नु परेको छ। आज म दया, माया, कृपा, भलाइमा हिँड्नु परेको छ, सहायतामा हिँड्नु परेको छ। कसको निम्ति म सहायता हुन सकौँ, कसलाई म आशिष दिन सकौँ, कसलाई म आदर गर्नु सकौँ, कसको म इज्जत गर्नु सकौँ। त्यो सोच हो एउटा, त्यो सोच हो एउटा। किनभने मलाई थाहा भयो अब म त्यो सोचमा हिँड्ने बित्तिकै म अति स्वस्थ व्यक्ति, आफै मेरो शरीर एउटा स्वस्थ अवस्थामा रहनेछ। तपाईँले पनि त्यो गर्नुहोस्, त्यो गर्नै पर्छ। यदि तपाईँ हामीले त्यो गरेनौँ भने हामी सधैँ रोग र यो अस्वस्थपनसित लडिराख्नु पर्ने हुन्छ। आज मान्छे संसारमा हो यस्तो, जुन मैले भने नि ठिक्क त्यसको उल्टो, एउटा उल्टो सोचमा हिँड्छन्। त्यसै कारण त आज संसार रोगले ग्रस्त भएको छ। बुझ्नुभयो बल्ल? बुझ्नुभयो किन संसार आज रोगले ग्रस्त छ? संसार यस्तै नकारात्मक कुराको सोचमा ऊ ग्रस्त भएर हिँडेको लागि उसको जीवनबाट यी सबै कुराहरू देखा परेको हो। हालेलुया, हालेलुया। र प्रभु येशू आउनुहुनेछ आफ्नो दुलहीलाई लिनु। कस्तो दुलहीलाई? चाउरी परेको, रोगी, कमजोर दुलहीलाई होइन। उहाँले भन्नुभयो एकदम, यसो विचार गर्नुहोस् न, एउटा दुलहाले मेरो दुलही कस्तो होस्, मर्नु लागेको, एकदम रोगी। कुनै दुलहाले त्यस्तो दुलहीलाई बिहा गर्ने इच्छा गर्छ? गर्दैन नि। एउटा कुरामा कुरा, यसो तपाईँलाई एउटा चित्र दिएको, दुलहाले त सधैँ चाहन्छ कि मेरो दुलही एकदम नै राम्रो सजिएर ढज्जिएर एकदम स्वस्थ एकदम नै हुन्छ नि, असल एउटा दुलही होस् भनी हामी चाहन्छौँ। हो त्यसरी प्रभु येशू पनि आउनुहुनेछ त्यस्तो असल दुलहीलाई लिनका लागि। अब तयारी सुरु भइसक्यो। यो खालि आत्मामा होइन, आत्मा, प्राण, शरीरमा पनि। त्यसै कारण त थेसलोनिको 5:23 लेखिएको छ, एकदम निष्खोट, दागे नलागेको दुलही उहाँ लिन आउनु हुँदैछ। पवित्र आत्माले अब अहिले विश्वभरि तयारी पार्न थालिसक्नु भएको छ। यो भन्दाखेरि तपाईँले खालि आत्मामा नभन्नुहोस्। आत्मामा पनि हो, प्राणमा पनि हो, शरीरमा पनि हो। हालेलुया। आज हामीले संसारमा देखेको छौँ, मृत्युले मानिसलाई भन्छ नि, यो अस्वस्थपनले, यो रोगले गर्दाखेरि, विभिन्न अरू कुराहरूले गर्दाखेरि पनि रोगले संसारलाई ग्रस्त पारेको छ। रोगले संसारलाई आफ्नो मुठीमा लिइसकेको छ भन्ने हामी देख्छौँ। यो सबै किन भएको? किनभने मान्छे जातिमा चाहिने अब त्यो मृत्युको विरुद्ध खडा हुने कुनै साहसै नभएको लागि हो। हामीले सोच्छौँ अब मृत्युमाथि त हाम्रो कुनै शक्ति नै छैन,
मृत्युको अगाडि त सबैजना चुप लाग्छ, ठुला ठुला वैज्ञानिकहरू पनि स्तब्ध भएर बस्छन्। मैले आज किन यो मृत्युको बारेमा फेरि तपाईँलाई भने भन्दाखेरि, किनभने यो चङ्गाई र यो स्वस्थ जीवन, यो दीर्घायु जीवन, यो शरीरमा हामीले अनुभव गर्नुपर्ने धेरै यस्तो कुराहरू छ जसको विरुद्धमा मृत्यु भनौँ न, यी सबैद्वारा हाम्रो शरीरलाई मार्ने काम मृत्युले निरन्तर गरिराखेको छ। यो पनि हामीले अलिकति आज बुझ्नुपर्छ कि यो तपाईँको शरीर चाहिँ परमेश्वरले कसरी अथवा कस्तो बनाइसक्नु भएको छ भन्ने कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ। बुझेनौँ भने अघि मैले भने नि, मृत्यु आउने बित्तिकै हामीले हाम्रो जीवन मृत्युको हातमा सुम्पिदिन्छौँ। हामीलाई लाग्छ कि यो मृत्युको अगाडि हाम्रो केही लाग्दैन, यो मृत्युको अगाडि हामी बेबस छौँ, यो मृत्युको अगाडि हामी लाचार छौँ। तपाईँलाई थाहा छ बाइबलमा जब प्रभु येशू लाजरस उहाँको मित्र बिरामी छ भनेर प्रभुले जब सुन्नुभयो, 4 दिनसम्म प्रभु जानु भएन। पवित्र आत्माले अब यहाँ केही देखाउनु चाहनुहुन्थ्यो, प्रभु त गएर आफ्नो मित्रलाई निको पार्नु चाहनुहुन्थ्यो, तर पवित्र आत्माले जानु दिनु भएन। किनभने पवित्र आत्माको अब अर्कै योजना थियो प्रभु येशूद्वारा लाजरसको जीवनमा चाहिँ छुट्टै प्रकारको एउटा योजना थियो। पछि जब प्रभु जानुहुन्छ, लाजरस चाहिँ मर्यो भनेर खबर उहाँले पाउनुहुन्छ। सबैजना मृत्युको अगाडि बेबस भएको, रुको लाचार भएको देख्दाखेरि प्रभु पनि रुनुहुन्छ भनेर त्यहाँ हामीले बाइबलमा पाउँदछौँ। तर प्रभु लाजरस मर्यो भनेर रुको होइन, किनभने उहाँलाई थाहा थियो नि त यो मृत्यु के हो, यो मृत्युको कति अधिकार छ, यो मृत्युको कति शक्ति छ। यो मृत्युको बारेमा प्रभुलाई थाहा राम्रो गरी थियो। त्यसै कारण उहाँ त्यो लाजरस मर्यो भनेर रुको होइन, तर मृत्युले मानिसलाई कति लाचार बनायो भन्ने कुरालाई उहाँले जब विचार गर्नुभयो, भित्रबाट उहाँको भित्र हृदयबाट एउटा भक्कानो फुट्यो, सुस्केर हाल्नुभयो उहाँले, यो मृत्युले मानिसलाई यति दुःख दिइरहेछ भनेर भित्रबाट उहाँ एकदम नै भित्रबाट नै उहाँले भनौँ न त्यो मृत्युको कामलाई देख्दाखेरि उहाँले एउटा सुस्केर हाल्नुभएको हामी पाउँछौँ। यसको बाँकीको कुरा म तपाईँलाई पछि बताउने छु, किनभने आज हामी अलिकति यो मृत्युप्रति हाम्रो एउटा दृष्टिलाई हामीले सही बनाउनु पर्छ। डराउनु भएन, चिन्ता गर्नु भएन यो मृत्युको कुरालाई लिएर। एउटा कुरा जान्नुहोस्, तपाईँलाई लाग्छ कि यो मृत्युको अति धेरै शक्ति छ तपाईँमाथि, तर तपाईँले परमेश्वरको वचनलाई राम्रो गरी बुझ्नुभयो भने तपाईँमाथि मृत्युको शक्ति छैन, तर मृत्युमाथि तपाईँको शक्ति छ। You have power over death. If you understand the word of God the way you need to understand, you will see that death has no power over you. In fact, or instead, you have power over death. मृत्युको माथि तपाईको शक्ति छ, किनभने परमेश्वरले त हामीलाई यसरी बनाउनु भयो, मृत्यु पनि हाम्रो अगाडि टिक्नु नसक्ने गरी हामीलाई बनाउनु भएको छ। त्यसै कारण त पावलले भनेको छ पहिलो कोरिन्थी 15:55 खाली एउटा वाक्य म तपाईलाई पढेर सुनाउन चाहन्छु। यहाँ पहिलो कोरिन्थीको 15:55 पहिलो भाग म तपाईलाई पढेर सुनाउँछु। बाँकीको भागमा पनि हुनु त रहस्य त्यही नै बताउन चाहेको छ। हामी बाँकीको भागमा हामी जान थाल्यौँ भने अलिकति यो व्यवस्था, यो मृत्युलाई त व्यवस्था मुनि बस्नेहरूलाई मात्र झ्याप्पै पार्छ, तर परमेश्वरको अनुग्रह मुनि बस्नेहरूलाई चाहिँ यो मृत्युले केही गर्न सक्दैन, किनभने परमेश्वरको अनुग्रह यति शक्तिशाली र यति बलियो छ। र त्यो अनुग्रहको अर्थ चाहिँ नै प्रभु येशूले त्यो मृत्युलाई जित्ने जुन काम गर्नुभएको छ त्यो हो परमेश्वरको अनुग्रह, र त्यो अनुग्रह हामीलाई दिइएको छ, प्रशस्त अनुग्रह हामीलाई दिइएको छ भनेको छ। तर यहाँ पहिलो भागमा चाहिँ नि पावलले के भनेको छ भन्दाखेरि 55 हे मृत्यु कहाँ छ तेरो शक्ति भनेको, कति ठाउँमा चाहिँ कहाँ छ तेरो डसाइ भनेको छ। हे नर्क कहाँ छ तेरो विजय। नर्कलाई पनि परास्त गर्नुभयो, मृत्युलाई पनि परास्त गर्नुभयो। तपाईँलाई थाहा छ त्यो दिन खालि येशू एक्लैले परास्त गरिराख्नु भएको थिएन, तर हामी पनि येशू सँगसँगै थियौँ, हामी उहाँ सँगसँगै थियौँ।
प्रभु येशूले चाहिँ एउटा मानव रूप लिएर पृथ्वीमा किन जन्मिनु भयो? यो देखाउनुको लागि कि मानिस मृत्युको शक्ति छैन मानिसमाथि, तर मानिसको शक्ति छ मृत्युमाथि, नर्कमाथि, सबै कुरामाथि परमेश्वरले मान्छेलाई त्यो अधिकार र त्यो शक्ति दिनुभएको छ भन्ने कुरा देखाउनका लागि प्रभु येशू एउटा मानिस भएर मलाई हेर मानिस त यस्तो हुनुपर्छ भनेर उहाँले एउटा उदाहरण दिनुभयो। र यहाँ लेखेको छ, हे मृत्यु खोइ तेरो शक्ति। सिधै चुनौती दिएको छ मृत्युलाई। र त्यहाँ तपाईँले सबै पढ्दै जानुभयो भने तपाईँले पाउनुहुनेछ, मृत्युको शक्ति त केवल त्यो व्यक्तिहरूमाथि छ जसले खालि त्यो व्यवस्था, जो त्यो एउटा व्यवस्था मुनि बस्छ, जसले खालि एउटा व्यवस्था, सबै कुरालाई एउटा व्यवस्थै बनाउँछ। आज हामीले मण्डलीमा पनि देखेको छौँ, धेरै प्रकारको व्यवस्था आइसके। यो व्यवस्था अरे, त्यो व्यवस्था अरे, त्यो व्यवस्था अरे, त्यो व्यवस्था अरे, त्यो व्यवस्था अरे। तर जो व्यक्ति परमेश्वरको अनुग्रह मुनि बस्दछ, जो व्यक्तिलाई परमेश्वरको अनुग्रहको बारेमा थाहा छ कि अनुग्रहको एउटा भाग यही नै हो कि उहाँले त्यो मृत्युमाथि विजय प्राप्त गरेर त्यो विजय हामीलाई दिनुभएको छ। अब त्यो विजय हाम्रो भएको छ, उहाँले विजय पाएको छ, हामीले विजय पाइसकेको थियो। जब तपाईँले त्यस्तो विचार गरेर हिँड्नुहुन्छ भने मृत्यु तपाईँको अगाडि आउँदा त्यो टिक्नु सक्दैन। त्यसको कुनै शासन, त्यसको कुनै अधिकार, त्यसको कुनै भनाइ, त्यसको कुनै प्रभुत्व हाम्रो माथि चल्दैन, किनभने त्यो चाहिँ परास्त भएको व्यक्ति हो। र अब हामीलाई एउटा यस्तो व्यवस्था मुनि राखिसक्नु भएको छ, आत्मा र जीवनको व्यवस्था। मैले हिजो पनि भने नि, जुन व्यवस्थाले हामीलाई पाप र मृत्युको व्यवस्थाबाट सदाको लागि मुक्त गरिसकेको छ। त्यसको मतलब मृत्युको शक्ति तपाईँको माथि छैन। हालेलुया। अधिकार छैन त्यसको। तपाईँ हो त्यो मनसाया, त्यो सोच, त्यो विचार। मैले भने नि, यो सबै एउटा सोचको खेल हो भन्छ नि। त्यो सोच, त्यो विचारमा तपाईँ हिँड्नुभयो भने मृत्यु पनि तपाईँको अगाडि आए पनि सट्टै लुरुक्कै परेर जानुपर्ने हुन्छ। तपाईँले मलाई भन्नुहुनेछ होला, के त पास्टरज्यू त्यसको मतलब चाहिने हामी कहिले पनि नमर्ने? अब तपाईँ र मैले चाहिँ कुरालाई सही प्रकारले बुझ्नेतिर लागौँ। अब यो कुरालाई पनि माथि तपाईँको अधिकार छ भने तपाईँ यो संसारबाट जानु पर्दाखेरि कसरी जान चाहनुहुन्छ त्यो पनि तपाईँ आफैले छान्नु सक्नुहुन्छ। त्यो मृत्युले होइन, त्यो रोगले होइन, त्यो अस्वस्थपनले होइन, त्यो दुर्घटनाले होइन, त्यो एक्सिडेन्टले होइन, त्यो भूकम्पमा परेर होइन, त्यो महामारीमा परेर होइन। किनभने त्यो सबैद्वारा मृत्यु आउँछ भने यदि मृत्युको अधिकार तपाईँ माथि छैन भने हो तिनीहरूको पनि अधिकार छैन। अब यो संसार छोड्ने नछोड्ने, मर्ने जाने भन्ने कुरा, अब यो बाइबलको खण्डले हामीलाई एउटा कुरा बताउँछ। त्यो बुझेको तपाईँले कसरी व्यवहार गर्नुहुन्छ, कसरी लिनुहुन्छ तपाईँकै हातमा छ। प्रभुले एक दिन के भन्नुभयो, त्यही अब फेरि हामी फर्केर आयौँ कहाँ? लाजरसको कथामा। प्रभुले देख्नुभयो सबैको विचलितपन। त्यहाँबाट प्रभुले त्यहाँ भन्नुभयो फेरि, यूहन्नाको 11 तपाईँले पढ्दै जानुहोस्, 26, 25, 26, 27, 28 अथवा त्यो घटनामा पढ्दै जानुहोस्। त्यहाँ त्यो पूर्ण त्यो सबै 11 चाहिँ प्राय लाजरसको मृत्युको समयको त्यहाँ थुप्रै कुराहरू तपाईँले देख्नुहुन्छ त्यहाँ यूहन्नाको 11 मा। तर एउटा ठाउँमा आएर प्रभुले भन्नुहुन्छ, त्यो चाहिँ नि उहाँले पढेर सुनाइदिन्छु ल म, किनभने यो चाहिँ नि तपाईँले पढेर सुन्नुभयो भने अझै तपाईँलाई सजिलो हुन्छ। कृपया बाइबल नपल्टाउने, अहिले लेखेर राख्नुहोस्, बरु पछि पढ्नु होला। तपाईँ पढ्नु थाल्नुभयो भने फेरि यहाँ मैले जुन प्रकारले भन्न चाहन्छु पढेर त्यसलाई तपाईँले बुझ्न अलिकति गाह्रो हुन्छ। पछि पढ्नु होला, अहिले सुन्नुहोस् ध्यान दिएर। यहाँ यसरी लेखिएको छ, उहाँले भन्नुभयो, येशूले भन्नुभयो उनलाई, म नै पुनरुत्थान र म नै जीवन हुँ। आई एम द रेजरेक्सन एन्ड द लाइफ। ही हु बिलिभ्स इन मी, जसले मलाई विश्वास गर्दछ,
दो ही मे डाई, ऊ मरे तापनि ही शल लिभ, ऊ रहनेछ, ऊ फेरि बाँच्नेछ। तर त्यसको तल चाहिँ अति महत्त्वपूर्ण छ है। एन्ड हु एभर लिभ्स एन्ड बिलिभ्स इन मी, जो व्यक्ति अहिले बाँचेको छ र बाँचिरहेको अवस्थामा मलाई विश्वास गरेको छ भने शेल नेभर डाई, ऊ कहिले पनि मर्ने छैन। फेरि उहाँले के भन्नुभयो अन्तमा अर्को महत्त्वपूर्ण कुरा, डु यु बिलिभ दिस, के तिमीले यो विश्वास गर्छौ? तिमीले अब जतिले मलाई अब यो भन्ने बित्तिकै अब यसलाई एउटा कन्ट्रोभर्सी नबनाउनुहोस्, खालि कुरा प्रभुले के बोल्न के भन्न चाहनु भएको छ, परमेश्वरको आत्माले हामीलाई आजको बिहान के सम्झाउन चाहनु भएको छ, तपाईँ के भन्न चाहनु भएको परमेश्वरले? मृत्युमाथि मलाई कतिको अधिकार र शक्ति दिएको एउटा कुरा यो पनि यहाँ बताउनु चाहनु भएको छ। यो बुझ्नु भएन भने हामी त्यतातिर काम गर्दैन, हामी काम गर्ने छैनौँ, त्यतातिर वास्ता गर्ने छैनौँ, त्यतातिर मतलबै गर्ने छैन। मृत्यु यताबाट आउँछ कि उताबाट आउँछ कि उताबाट आउँछ कि माथिबाट आउँछ कि तलबाट आउँछ, कताबाट मृत्यु आउँछ त्यसले मारेर लिएर गइहाल्छ हामीलाई। तर जब तपाईँले यो कुरा बुझ्नुहुन्छ, जब तपाईँले यो कुरालाई राम्रो गरी थाहा पाउनुहुन्छ, जब तपाईँले त्यो कुरातिर ध्यान दिनुहुन्छ, जब तपाईँले मनन गर्नुहुन्छ, जब तपाईँ त्यसमा डुब्नुहुन्छ, एउटा यस्तो विश्वास तपाईँको वरिपरि देखा पर्छ कि मृत्यु आउने बित्तिकै मृत्युले त्यो विश्वासलाई देखेर अबै यसलाई त म यसै मैले त यसलाई त छुनु सक्ने रहेन रहेछु त, म त यसलाई त छुनु नै म सक्ने रहेन रहेछु, अथवा म सक्दिनँ रहेछु भन्ने मृत्युले देख्नेछ। के कुरा? जो मलाई विश्वास गरेर मरेको छन्, अथवा जसले मलाई विश्वास गरेको छ ऊ मरे तापनि ऊ फेरि बाँच्नेछ। त्यो चाहिँ कहिले? त्यो दोस्रो आगमन पछि, बौरी उठिसकेको पछि। किनभने माथि उहाँले म नै हो त्यो बौरी उठाए भनिदिनु भयो नि त, म नै हो त्यो बौरी, त्यो बौरी उठाइने मै हुँ, त्यो जीवन नै मै हुँ। जसले मलाई विश्वास गरेर मरेको छन् त्यो फेरि बाँच्ने छन् भनेको पछि बौरी उठ्ने कुरा। तर फेरि अर्को कुरा के भन्नुभयो? एन्ड हु एभर लिभ्स एन्ड बिलिभ्स, जो अहिले बाँचेर विश्वास गरिराखेको छन् ममा, शेल नेभर डाई, त्यो मर्ने छैन। त्यो पनि फेरि बौरी उठेको पछिको कुरा गरेको होइन, त्यो अहिले बाँचिरहेको अवस्थाको कुरा गरेको। तर उहाँले भन्नुभयो के तिमीले यो विश्वास गर्छौ? उहाँलाई थाहा थियो कसैले पनि त्यो विश्वास गर्दैन भनेर। उहाँलाई थाहा थियो सबैजना म त मर्ने नै हो भनेर, अथवा हामी मान्छे जाति जन्मिएको छ पनि ऊ त मर्नै पर्छ भन्ने कुरा नै मानिसले विश्वास गर्छन्। हो त्यही कुरा विश्वास गरी गरी उसको अर्ध चेतनामा त्यही बसिसकेको छ, उसको सबकन्सियस माइन्डमा त्यही बसिसकेको छ। तर भित्र तपाईँले एकचोटि आँखा चिम्लेर आफूलाई यसो सोध्नुहोस् त, के तपाईँ मर्नुहुन्छ एक दिन भन्ने तपाईँलाई त्यो पत्यारै लाग्दैन? त्यो कुरा तपाईँलाई एक प्रकारले भनौँ न, तपाईँलाई विश्वासै लाग्दैन कि एक दिन तपाईँ मर्नुहुन्छ भनेर। थाहा त छ, किन त्यो थाहा भयो? त्यो चाहिँ आँखाले देखि सबै मरेको देखेर हामीले त्यही कुरामा विश्वास गर्छौँ। तर मान्छे जातिले कहिले पनि यो सोच्दैन कि ऊ मर्छ भनेर, किनभने उसलाई त एउटा अनन्त प्राणीको रूपमा परमेश्वरले सृष्टि गर्नुभएको हो नि त। मर्ने निर्णय त ऊ आफैले गरे। जब उसले त्यो फल टिपेर खायो, मर्ने निर्णय ऊ आफैले गरे। मर्ने निर्णय ऊ आफैले गरेको छ भने बाँच्ने निर्णय पनि उसले गर्नु सक्ने एउटा अधिकार छ। बाँच्ने निर्णय गर्ने पनि एउटा उसमा त्यो क्षमता छ। उसले त्यो क्षमता देख्नु पर्यो, उसले त्यो देख्नु सक्नु पर्यो। आई हेभ द पावर टु चुज वेदर टु लिभ ओर टु डाई। पावलले त्यही भनेको छ, म दोधारमा परेको छु, जाने हो कि बस्ने हो। मेरो भने म त प्रभुसित गएर बस्न चाहन्छु, संसारै छोडिदिएर म प्रभुसित गएर बस्न चाहन्छु। तर मलाई थाहा छ म मर्ने छुइनँ, म रहनेछु। रहेर म तिमीहरूको निम्ति जुन परमेश्वरको कुराहरू मैले परमेश्वरबाट पाएर दिनुपर्ने हो त्यो म दिनेछु। तर मलाई थाहा छ द्याट आई विल लिभ भनेको छ, म बाँच्नेछु। हो पछि ऊ गयो,
तर पछि पनि ऊ कसरी गयो, किनभने पछि त जब काम सिद्धाइसकेको पछि उसको जाने नै प्रार्थना भयो, जाने नै प्रार्थना भयो, जाने नै इच्छा भयो, जाने नै विचार भयो, जाने नै विश्वास भयो। र समय आयो, अब पावल तिमी यसरी जानेछौ। यो छोटकेरीमा भनेको मैले, किनभने अहिले हाम्रो ब्रेकको बेला भएको छ। सायद ब्रेकको पछि आएर म यसलाई अझै विस्तृत रूपमा तपाईँलाई बताउन चाहन्छु। यो सबै आज बताएर मैले यो आज बताउनै पर्छ। एउटा क्लासमा त तपाईँहरूलाई यो मैले बताउनै पर्छ कि मृत्युमाथि पनि तपाईँको अधिकार र शक्ति छ। तर तपाईँले जान्नु भएन भने, तपाईँले त्यतातिर सोच बनाउनु भएन भने एक दिन त्यसले आफ्नो काम गरी भ्याउनेछ। तर पावलको जीवनबाट हामीले लास्टमा के सिक्न सक्छौँ? ऊ कसरी जान चाहे, उसले जसरी जान चाहेको थियो, उसले त्यो सोच बनाइसकेको थियो, अन्तमा पावल त्यसरी नै गए। उसले भने म त ख्रिस्टको लागि सबैको अगाडि एउटा बलि, किनभने म त सधैँ एउटा बलिको बोका झैँ म त लोगिएको छु भनेर पावलले भने। म त संसारको अगाडि एउटा बलिको बोका झैँ म छिनिएर मर्न चाहन्छु भन्ने उसको मनसाय रहेछ। उसले त्यो विचार बनाइसकेको रहेछ र उसले त्यो दुनियाँ, ख्रिस्टको दुनियाँ देखिसकेको थियो। त्यसै कारणले गर्दा ऊ त जान नै इच्छा गरे, र अन्तमा उसले जस्तो इच्छा गर्यो त्यस्तै भयो। तपाईँ पनि जान चाहनुहुन्छ भने कोही बात छैन। तपाईँ कसरी जान चाहनुहुन्छ त्यसको निर्णय तपाईँले गर्नुपर्छ। तपाईँहरू मैले निर्णय नगरेको लागि मृत्युले निर्णय गर्यो। हेर्नुहोस् है, तपाईँहरू मैले त्यो कुरालाई नबुझेको हुनाले मैले तपाईँहरू मैले वास्ता नगरेको हुनाले, हामीले त्यतातिर विचारै नबनाएको हुनाले अब मृत्युले निर्णय गर्यो अब कसरी जाने हो। एक्सिडेन्टद्वारा जाने हो कि रोगद्वारा जाने हो कि होइन, पानीमा डुबेर जाने हो कि भूकम्पले छिचेर मारेर जाने हो कि भूकम्पले हामीलाई मार्ने हो कि महामारीले मार्ने हो कि केले मार्ने हो। अब हामीले चाहिँ नि बनाउनु पर्ने मनसाय नबनाएको लागि हो शैतानले हो ती कुराद्वारा मानव जातिलाई, मान्छे जातिलाई भट्टाभट्टी लगिरहेछ। तर जति व्यक्तिहरूले यसको रहस्य बुझे नि, मलाई आत्मामा हुर्काउने मेरो आत्मिक एउटा शिक्षक उहाँ पनि जानुभयो। तर उहाँले भन्नुभयो मैले निर्णय गरिसकेँ म कसरी जाने हो। र किनभने उहाँलाई त्यो कुरा थाहा थियो, तर उहाँले यो राम्रो गरी आफ्नो पुरा विचार सोच मनसाय बनाइसक्नुभयो उहाँले। र साँच्चै पनि लास्टमा के भयो, उहाँ कसरी जानुभयो थाहा छ? उहाँले आफ्नो सबै परिवारसित बसेर खाजा खानुभयो। उहाँलाई थाहा भयो आज म जाँदैछु। अब हेर्नुहोस् त, सबै परिवारसित बसेर खाजा खानुभयो, बिदाबारी लिनुभयो, कोठामा जानुभयो, मजाले सुत्नुभयो, सुतेको सुतै हुनुभयो। यसलाई भन्छ प्रभुमा सुत्नु भन्छ नि प्रभुमा कुच्चिनु भनेको होइन, प्रभुमा रोगी भएर खत्तम हुनु भनेको होइन, प्रभुमा आरामले सुत्नु जसरी तपाईँ चाहनुहुन्छ। हालेलुया। आज मैले एउटा यस्तो कुरा छोएको छु, हत्तपत्त मानिसहरूले छोँदैनन् यो कुरा, तर अझै म तपाईँलाई बताउने छु। जब मैले यो कुराहरू छुँदाखेरि, मैले बाहिर गएर जब अमेरिकामा गएको वर्ष पनि भन्दाखेरि मानिसहरू कतिजना आत्तिए। मान्छे आत्तियो भने मलाई केही मतलब छैन, तर बाँकीको कुरा म तपाईँलाई ब्रेकको पछि भन्नेछु। आउनुहोस् हामी 5 मिनट हामी ब्रेक लियौँ, त्यहाँबाट कन्टिन्यू गरौँ। आमेन।
हालेलुया। फेरि पनि हामी फर्केर आएको छौँ ब्रेकको पछि। आज अति नै चेतनशील विषय हामीले हेरिराखेका छौँ, मृत्यु, डेथ, जसको अगाडि सबैजना थरथरती काँप्छन्। तर बाइबलले भनेको छ यही मृत्युको डरले मानिसलाई आजीवन कालभरि बन्धनमा राखेको हुनाले प्रभु येशू ख्रिस्ट हो त्यही मृत्युको डरलाई सदाको निम्ति अन्त गर्नका लागि आउनुभयो अरे। किन आउनुभयो प्रभु येशू? ताकि यो मृत्युको डर, आज मान्छेले जे गरिरहेछन् आफूलाई बचाउनु, सुरक्षित राख्नु, मृत्युको डर। तर हामीले यसको बारेमा अलिकति राम्रो गरी परमेश्वरको वचनबाट हामीले बुझ्यौँ भने हामी डराउनु पर्ने छैन। मैले यो कुरा अघि नजाने अगाडि तपाईँलाई भनेको थिएँ, यो संसार छोडेर जान पनि हाम्रै हातमा छ। किनभने यो पृथ्वी र पृथ्वीभित्रको सबै कुरामाथि हामीलाई अधिकार दिइएको छ भने मृत्युमाथि पनि अधिकार दिइएको छ। मैले बारम्बार म यहाँहरूलाई भन्ने गर्छु नि, धर्म गर्न आएको होइन हो, राज्यमा ख्रिस्ट येशू सँगसँगै यी सबैमाथि राज्य गर्नका लागि आएका हौँ। ती अनुग्रह र त्यो धार्मिकताको वरदान, त्यो प्रशस्त अनुग्रह र धार्मिकताको वरदानद्वारा, मतलब प्रभु येशू ख्रिस्टले गर्नुभएको त्यो महान कामहरू, ती कामहरू त अनगन्ती छ। एउटा चाहिँ के हो, त्यो मृत्युमाथि पनि उहाँले हामीलाई विजय दिने काम गर्नुभएको छ। त्यो एउटा ठुलो अनुग्रह हो। त्यो प्रशस्त अनुग्रह र धार्मिकताको वरदान भनेको छ। धार्मिकताको अर्थ के हो? त्यो स्थान दिनुभएको छ जुन स्थानमा परमेश्वर बस्नुहुन्छ। मानिसहरू त त्यो स्थान अनुसार नै व्यवहार गर्छ। हरेक व्यक्तिको आफ्नै स्थान हुन्छ। ज्यामेको आफ्नै स्थान छ, डक्टरको आफ्नै स्थान छ, किसानको आफ्नै स्थान छ, राष्ट्रपतिको आफ्नै स्थान छ, प्रधानमन्त्रीको आफ्नै स्थान छ। त्यो सबै के हो? स्थान हो। त्यो स्थानले चिनाउँछ कि ऊ व्यक्ति को हो, के हो, कस्तो हो, किन हो। त्यो स्थानले चिनाउँछ। हामी पनि परमेश्वरसँग, धार्मिकता नै त्यो हो। धार्मिकता त्यो एउटा स्थान हो, परमेश्वरको बराबरीमा बस्नु सक्ने स्थान हो। त्यसको मतलब परमेश्वरसितको बराबरीमा बस्नु सक्ने स्थान पाइसकिसकेको पछि परमेश्वर त्यो स्थानमा बस्नुहुन्छ। परमेश्वरले कसरी व्यवहार गर्नुहुन्छ मृत्युप्रति? मृत्युप्रति के परमेश्वर अबै भनेर बस्नुहुन्छ? ला अब त्यसले मलाई मार्छ भनेर बस्नुहुन्छ प्रभु? परमेश्वर त्यसरी बस्नुहुन्न। किनभने उहाँ जीवन हुनुहुन्छ, उहाँ पुनरुत्थान हुनुहुन्छ भने हामीलाई पनि त्यही जीवन दिएर हामीलाई पनि त्यही जीवनमा उहाँले परिणत गरिसक्नु भएको छ। त्यो स्थानमा राखिसक्नु भएको छ भने अब तपाईँ र मेरो त्यो स्थानको व्यवहार कस्तो हुनु पर्यो? त्यस कारण अघि मैले भने नि, मृत्युले त चिन्यो तपाईँलाई, तपाईँले मृत्युलाई नचिनेको लागि नै त्यसले तपाईँलाई धोकामा पार्यो। र जहिले पनि, जुनै बेला पनि, जसरी पनि त्यो स्वाट्टै तपाईँ र मेरो जीवनमा आउने त्यसले प्रयास र काम गर्यो। कतिको जीवनमा सफल भयो। अब यसपछि त्यसलाई हामीले सफल दिनु, त्यसलाई सफल हुनु दिनु हुँदैन। त्यसलाई रोक्नु पर्यो। वी निड टु स्टप इट। हामी सक्छौँ। त्यसको निम्ति यु निड टु हेभ गुड नलेज। त्यो ज्ञान हुनु पर्यो। तपाईँलाई थाहा छ, मैले यो कुरा गएको वर्ष जब म न्युयोर्क गएँ, मलाई विभिन्न मण्डलीहरूमा बोलाइयो। मैले यसको बारेमा गहिरो अझै पनि, किनभने अहिले त म शिक्षा दिइरहेको छु। प्रचार गर्दाखेरि त म यसको उत्तेजितपनामा म एकदम उत्रिन्छु। म शिक्षा दिँदा, प्रचार गर्दा म अलिकति भिन्दै हुन्छु। किन प्रचारमा त एकदम नै धेरै उत्तेजितपनाहरू पनि आउँछ। मानिसहरू एकदम कतिजना दङ्ग परे, छक्क परे। सायद कतिलाई त एकदम लाग्यो होला, ओहो यो त अति नै चरम सीमा भयो, यो त चरम सीमा शिक्षा हो। हाम्रो परमेश्वर एकदम चरम सीमा पार गरेर काम गर्ने परमेश्वर, र तपाईँ र मलाई पनि एउटा चरम सीमा पार गरेर उहाँले हामीलाई उहाँ जस्तै बनाउनु भयो भने हामी पनि त्यो चरम सीमा पार गरेर काम गर्ने व्यक्तिहरू हौँ। धर्म गर्ने व्यक्ति होइन, चरम सीमा काम गरेर उहाँको राज्यको यो महान कुराहरू विस्तार गर्ने व्यक्तिहरू हौँ हामीहरू। मैले भने त्यति बेला तपाईँले किन आत्तिनु भएको? मानिसहरू आज हामीले देखेको छौँ संसारमा, वैज्ञानिकहरू स्पेसमा, अब भनौँ न माथि, अब खाली ठाउँ भनौँ,
त्यहाँ माथि के यो भनौँ न, यो ब्रह्मण्डलको कुरा, वायुमण्डलको कुरा। अब हामीले माथि हेर्दाखेरि त अचम्म र उद्वेगको कुराहरू छन्। त्यो कुराहरू बुझ्नका लागि, जान्नका लागि, खोज्नका लागि मानिसहरूले पुरा त्यहाँ जानका लागि उनीहरूले बनाउनु पर्ने कुराहरू बनाएर उनीहरू भनौँ न छलाङ मारिदिएको छन्। कतिजना मर्नु पनि मरे, तर पनि उनीहरू घबराएनन्। उनीहरूले यो सृष्टिको कुरालाई खोजी निकाल्नका लागि चरम सीमा पार गरिदिए भने परमेश्वरले हामीलाई यतिका कुरा दिनुभएको छ भने यो कुराप्रति हामीले पनि एउटा छलाङ लगाउनु त राम्रै हो। हामीले पनि परमेश्वरले यो किन भन्नुभयो, के कारणले भन्नुभयो, यसको पछाडिको रहस्य के छ, यसको गहिराई के छ भनेर यसलाई हामीले खोज्नु, यो प्रति लाग्नु र छलाङ मार्नु किन डराउने? किन डराउने? यो एक्सट्रिम टिचिङ होइन। यो भन्छ, यसलाई भन्छ एकदम पर्फेक्ट बिब्लिकल टिचिङ। यसलाई भन्छ असल बाइबलीय शिक्षा। किनभने मैले प्रत्येक कुरा तपाईलाई बाइबलबाट प्रमाण दिएको छु। बाइबलले भन्दछ, अब हेर, रोमीको 6:14 भन्छ कि अब हेर, पापको तिमी माथि कुनै शासन हुने छैन। Sin shall have no dominion over you. पापको तिमी माथि कुनै अधिकार हुने छैन, शासन हुने छैन। तर आज पापले शासन गर्यो, किनभने हामीले नै अनुमति दिएको हो पापलाई। अभिलाषालाई हामीले नै अनुमति दिएको लागि त्यसले शासन गर्यो। तर तपाईँले चाहनुभयो भने त्यसले तपाईहरु मलाई शासन गर्नु सक्दैन। यदि तपाईहरु मैले चाहेर त्यसलाई शासन दिने होइन भने त्यसले हामीलाई शासन गर्नु सक्दैन। हो त्यसरी मृत्यु पापले जन्माको हो भने, पाप त मृत्युको आमा हो भने आमालाई तपाईले शासन गर्नुभयो भने त्यो बच्चालाई पनि तपाईले शासन गर्नु सक्नुहुनेछ। त्यसको मतलब डेथ, मृत्युले तिमीलाई शासन गर्नु सक्ने छैन भन्ने नै हो यो। तर यो सबैले शासन गरिरहेछ, किनभने हामीले शासन दिएको छौं। त्यस्तै हो, मान्छे भएर जन्मिन्छन् भने ऊ मर्नै पर्छ। रोगी हुनु भन्ने कुरा त यो त नर्मलै हो, यो त स्वाभाविक हो। सबैजना रोगी नै हुन्छन्। अब 40 वर्ष लागेपछि त 40 रोगले समात्छन्। यो सबै हाम्रो सोच, हाम्रो विचार त्यस्तो भएको लागि हामीले डङ्कीडङ्ग अनुमति दिएको। आऊ मलाई मार, तिमीले कसरी मार्न चाहन्छौ? कुच्याएर मार्न चाहन्छौ कि डुबाएर मार्न चाहन्छौ कि तिमीले मलाई कसरी मार्न चाहन्छौ? मार तिमीले मलाई, रोगी बनाएर मार्ने हो भने मार भनेको सरो नै हो त्यो। तर तपाईले नै हुँदैन यो, म मान्दैन यो, म मान्दैन यो भनेर एकचोटि तपाईले ज्ञानपूर्वक आफ्नो स्थानमा खडा हुनुभयो भने बल्ल परमेश्वरले भन्नुहुनेछ, बल्ल यसले थाहा पायो। कोही मर्यो भने परमेश्वरको इच्छा यस्तै थियो। परमेश्वरको इच्छा आफूले चाहिँ केही बुझेको छैन, जे कुरा पाए नबुझेको कुरा लगेर परमेश्वरमा थोपिदियो, परमेश्वरलाई दोषायो, परमेश्वरलाई नै आरोप लगायो। होइन मैले यो नजानेको लागि हो, मैले यो नबुझेको लागि हो, मैले यो नपत्याएको लागि हो, मैले यो नविश्वास गरेको लागि हो भन्ने त कहाँ सबै लगेर अब केही कुरा जब हामी बुझ्दैन, परमेश्वरकै इच्छा। यस्तो लुतो लङ्गडोपनले परमेश्वरको राज्य चल्दैन। यस्तो लुतो लङ्गडोपनले परमेश्वरको राज्य चल्दैन। परमेश्वरको राज्य जीवन हो, शक्ति हो। हालेलुया। परमेश्वरको राज्य स्वस्थ हो। परमेश्वरको राज्य उन्नति हो, आशीष हो, अनुग्रह हो। हालेलुया। त्यसैकारण आज मैले यो भनिराखेको छु। यदि तपाईहरु कतिजनाले यो कुरालाई लिएर अघि मैले भने जस्तै तपाईले वास्ता नगरेर तपाईकै तरिकामा धेरै कुराहरू भनिराख्नु भएको छ भने यताउति फटाफुटी एउटा दुईटा बाइबलको पद तपाईले पाउनुभयो, जहाँ लेखिएको छ उहाँले दिनुभयो, उहाँले लानुभयो, उहाँले दिनुभयो, उहाँले लानुभयो। तिनीहरूले त्यो भने किनभने उनीहरूले पनि थाहा पाएन, अयुबले पनि थाहा पाएन कि मेरो बच्चाहरू किन त्यसरी गयो, मेरो परिवारमा यत्रो ठुलो डामाडौलको कुरा कसरी हुनु आयो।
ऊ आफैले त्यति बेला थाहा भएन उसलाई, उसले जे देख्यो उसले त्यही भन्यो। तर हामीले बिस्तारै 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 परमेश्वरको वचनको रहस्यको त्यो गहिराईलाई हेर्दै हेर्दै जाँदा त अरे बाप रे बाप रे बाप रे, कुरा त अर्कै रहेछ त यहाँ त। त्यसै कारण म तपाईँहरूलाई यो भन्दछु, कुनै कुराको शासन हामीमाथि छैन, कुनै कुराको शक्ति र भनाइ र अधिकार हामीमाथि छैन। केवल परमेश्वर, उहाँको अनुग्रह, उहाँले गर्नुभएको कामको शासन केवल हामीमाथि छ। त्यो बाहेक अरू कुनै कुराको शासन हामीमाथि छैन। तर त्यसले शासन गरेको छ भने आदम र हव्वाले जसरी सबै कुरा सुम्पिदिए शैतानको हातमा, हामीले पनि अहिले पनि सुम्पिने काम गरिराखेको छौँ। त्यसै कारण त्यसले हामीमाथि गर्नुपर्ने सबै अत्याचार गरिराखेको छ। त्यसै कारण प्रभुले बाइबलमा भन्नुभएको छ, त्यसलाई तिमीले रोक। हेर, पापले तिम्रो ढोका घचघचाउँदैछ, तर तिमी नै अधिकारी हौ, तिमी नै शासक हौ। मैले तिमीलाई अधिकारी र शासक बनाएर यो पृथ्वीमा राखेको छु सबै कुरामाथि भनेर उहाँले भन्नुभयो। जब कैनले हाबेललाई मार्नतिर लाग्दाखेरि परमेश्वरले सुरुको व्यक्तिलाई पनि, आदम र हावालाई पनि भनिसक्नु भएको थियो, काइन र आबेललाई पनि भनिसक्नु भएको थियो। काइनलाई त विशेष गरी उहाँले भन्नुभएको थियो। तपाईँले यी जे कुरा सोच्नुहुन्छ नि, तपाईँ त्यही नै हुनुहुनेछ। एज अ म्यान थिङ्क्स इन हिज हार्ट सो इज ही। तर के सोच्नुहुन्छ, किन तपाईँले त्यो सोच्नुहुन्छ, के कारणको निम्ति तपाईँ त्यो सोच्नुहुन्छ? परमेश्वरको वचनको रहस्यको गहिराईको कमीले गर्दाखेरि। त्यसै कारण उहाँले भन्नुभयो नि, मेरो मानिसहरू यत्तिकै नष्ट भएको होइन, यत्तिकै नष्ट भएको होइन, नष्ट हुने कारण छ। बाइबलको ज्ञान भनेको होइन, बाइबलको रहस्यमयको ज्ञान। हालेलुया, हालेलुया। हामीले राम्रो गरी हेऱ्यौँ भने इदनको बगैँचामा दुईटा विशेष गरी बोट प्रभुले राख्नुभएको थियो, रुख। एउटा मृत्यु र एउटा जीवन। जब मानिसले असल र खराबीको ज्ञानको बोटबाट खाने निर्णय गर्यो, उसले त्यो खायो, उसमा मृत्युले काम गर्न थालिहाल्यो। मृत्यु धेरै प्रकारको छ। एउटा मृत्यु हो जब हामी परमेश्वरबाट अलग हुन्छौँ, त्यसलाई आत्मिक मृत्यु भन्छ। र फेरि अर्को मृत्यु छ, हामी शरीरमा मर्छौँ। त्यहाँबाट फेरि तेस्रो मृत्यु छ, सदाको लागि नर्क कुण्ड जान्छ मानिस। त्यो तेस्रो मृत्यु हो, जुन चाहिँ सदाको लागि। तर यो एउटा कुरा याद गरौँ कि अब त्यहाँ जीवनको फल पनि थियो, तर जीवनको फल चाहिँ मानिसले नखाने अगाडि नै उसलाई हटाइयो। उसले त्यो जीवनको फल खाइदिएको भए उसको शरीर पापमय शरीर, अजम्मरी शरीर भएर बस्ने थियो। र त्यो पापैमा भएर बसेर अजम्मरी भएको भए उसलाई झनै बर्बाद हुन्थ्यो। किन? धेरै कुराले सताउँथ्यो, मर्नु पनि नसक्ने हुन्थ्यो। त्यसै कारण त धेरै कुराले सताउँदाखेरि मान्छे मर्नु नै निर्णय गर्छ नि, उसको निम्ति अन्तमा मर्नु नै बेस्ट भने जस्तै। तर उसले यदि त्यो जीवनको फल पनि टिपेर खाइदिएको भए ऊ कहिले नमर्ने र उसको दुःख पनि कहिले अन्त नहुने, त्यो त झनै खराब। तर एउटा खुसीको कुरा म तपाईँलाई भन्न चाहन्छु, जुन दिन तपाईहरु मैले प्रभु येशूले गर्नुभएको कामलाई विश्वास गर्छौं, प्रभुलाई ग्रहण गर्छौं, प्रभुलाई हामीले हाम्रो जीवनमा स्वीकार्छौं, गर्ने बित्तिकै हामीले चाहिने त्यो जीवनको फल टिपेर खाएको सर हुन्छ। पाप पनि क्षमा हुन्छ र हामीले त्यो जीवनको फल टिपेर खाने बित्तिकै त्यसको मतलब के हो? त्यो जीवनको फल प्रभु येशू हुनुहुँदो रहेछ।
हामीले त्यो जीवन अनुभव गर्न थाल्ने छौँ। यो शरीरमा जीवन, त्यसको मतलब मृत्यु होइन, जीवन हामीले अनुभव गर्न थाल्ने छौँ। त्यतातिर पनि तपाईँले सोच बनाउनुहोस्। आज मैले तपाईँलाई धेरै सोच बनाउने विषयहरू दिएको छु। तपाईँलाई मैले धेरै यस्तो विषयहरू दिएको छु ताकि तपाईँले सोच्नु सक्नुहुनेछ। त्यो सोच अनुसार विचार बनिनेछ, त्यो विचार अनुसार तपाईँको चेतना मनसाय बनिनेछ। त्यो चेतना र मनसाय नै एउटा आत्मा भएर तपाईँलाई हुनेछ। जस्तै कुरा आयो तपाईँले लास्टमा यो आत्माले गएर जवाब दिनेछ। यो आत्माले गएर जवाब दिनेछ, तपाईँले दिनु पर्दैन। तपाईँ र मेरो काम छैन खालि हाम्रो सोच र विचार र मनसाय बनाउने काम मात्र नै हो, र अन्तमा त्यो मनसाय आत्मा भएर त्यो आत्माले जवाब दिनेछ। आज हामीले उल्टो सोच, उल्टो विचार, उल्टो मनसाय, उल्टो चेतना बनाएको लागि उल्टो आत्मा बन्यो, र त्यो उल्टो आत्माले उल्टो जवाब दिइरहेछ। जुन उल्टो जवाबको परिणाम हामीलाई मन परेको छैन। भित्रभित्र त प्रश्न छ धेरै पास्टर अगुवा लिडरको पनि, तर त्यो प्रश्नको जवाब आज तपाईँले पाउनुभयो। यु गट इट। बाँकी कुरा अब तपाईँले आफै खोज्नुहोस्, आफै डुब्नुहोस्, आफै छलाङ लगाउनुहोस्, र तपाईँले देख्नुहुनेछ कि परमेश्वरको दुनियाँ त मैले भनेको भन्दा पनि भिन्दै रहेछ। वाउ, यो परमेश्वरको दुनियाँ त अचम्मको रहेछ भाइ। यो अचम्मको दुनियाँ हो। परमेश्वरको राज्य अचम्मको राज्य हो। तपाईँ मैले सोचे जस्तै राज्य होइन। हालेलुया। त्यसै कारण प्रभुले भन्नुभयो, जसले मलाई खान्छ जीवनै पाउँछ। फेरि खाने कुरा आयो, जसले मलाई पिउँछ, जसले मबाट खान्छ, जसले मबाट पिउँछ भन्ने खालि होइन, जसले मलाई खान्छ, जसले मलाई पिउँछ। किनभने आदम र हव्वाले त इदनको बगैँचामा टिपेर खाएको थियो नि त, क्वाप्पै खाएको थियो। त्यो खाने बित्तिकै मृत्यु आयो भने यता ख्रिस्टको देह खाने हामी जीवनै जीवन। त्यसै कारण त पावलले भन्यो, तिमीहरूले यो देहलाई चिनेनौ, यो रगतलाई चिनेनौ। रक्सी बनाएर खाएर मातेर खाना जस्तै खाएर खालि आफूलाई आफ्नो भुँडी भर्ता भयो, पुग्यो तिमीहरूलाई। तिमीहरूले चिनेनौ, खालि त्यही भनेको। यदि तिमीले चिनेको बाँकी यो चाहिँ त्यो जीवनको फल, त्यो जीवनको फलको भनौँ न फल हो यो। प्रभु येशू चाहिँ त्यो फल हुनुहुन्छ। त्यो रुख प्रभु र त्यसमा लागेको फल यो हो। मैले यो खाएमा यो त मेरो दीर्घायुताको लागि हो। त्यस कारण पावलले भन्यो नि, तिमीले नचिनेर खायो। अब चिनेर खाने यो खालि कोही पापमा बसेर खायो, बप्तिस्मा तपाईँहरू खिन्न नहुनुहोस्। डिग्री लिएर बसेर के गर्ने? वी निड नलेज। हामीलाई ज्ञानको खाँचो छ। धेरै मानिसहरू म देख्छु कहिले कहिले कार्ड बनाउँछन्, आमामामा कार्डमा उसको ऊ को भन्ने कुरा यति लेखेको हुन्छ, यो त कार्ड हो कि साइन बोर्ड हो जस्तै लाग्छ। कार्ड हो कि साइन बोर्ड हो? अरे बापरे, 30 वर्ष भयो मैले प्रभुको सेवा गरेको। आई डोन्ट निड टु हेभ ए कार्ड। सधैँ मैले मान्छेले मलाई सोध्छ, तपाईँको कार्ड छ? तपाईँको सोचेको थिएँ, खोइ अहिलेसम्म 30 वर्ष 35 वर्ष भयो, अहिलेसम्म मैले कार्डै बनाएको छैन। मलाई मान्छेले कार्डले नचिनोस्, परमेश्वरको वचनको ज्ञानको रहस्यले नै कुराको निर्णय गरेको होस्। मैले यो सबै किन भने भन्दाखेरि यो कसैलाई मैले खसाउनुको लागि होइन, तर आज मानिसहरू कतातिर दौडिराखेको छन् त्यो देखाउनु कोसिस गरेको। लेट्स स्टप इट। अब हामी रोकिएर हुँदैन। अब म रोकिएर, अब म बुझ्नुपर्ने कुरामा म डुब्नै पर्छ भनेर तपाईँहरू हामी लागेको खण्डमा तपाईँले देख्नुहुनेछ। मैले अघि भने नि, यो देह के रहेछ भनेर अहिलेसम्म पावलले त्यही भन्यो, तिमीहरूले यु डिड नट डिसर्न, तिमीले देख्न सकेनौ, बुझ्न सकेनौ, जान्न सकेनौ यो देह के हो भनेको। तिमीले देख्न र जान्न सकेको भए तिमीहरूको माझमा कोही पनि कमजोर, कोही पनि रोगी र कोही पनि समयभन्दा अगाडि मर्ने छैनन्। कोही पनि मर्ने छैन। तर नचिनेको लागि रोगी, कमजोर र मरेर गइसक्यो।
यो चाहिँ बप्तिस्मा लिएर खाइनौ। अब हामीले चाहिँ त्यो कुरालाई कता लगेर अब राखिदियौँ, कता लगेर हामीले बताउनेतिर लाग्यौँ। अब बप्तिस्मा नलिएर खानेहरू नचिनेर खाएको रहेछ, अथवा पापैमा बसेर खायो नचिनेर खाएको रहेछ, यो त्यो भन्छौँ। बाइबलले त्यो सब भन्दैन। बाइबलले जे भन्दैन हामी नभनौँ। मैले भने नि यता नबुझेको लागि अब केही न केही त भन्नु पऱ्यो नि। अब यहाँ भनेको छ, अब यसको अर्थ के हो, ल आफ्नै अर्थ लगाऊ, ल अर्थ लगाऊ। मानिसहरू अर्थ लगाउनु च्याम्पियन छ। मान्छेले धर्म सुरु गर्नु च्याम्पियन छ, अर्थ लगाउनु च्याम्पियन छ, जे पाए त्यो भन्नु च्याम्पियन छ। त्यसले गर्दा यस्तो प्रकारको जन्जालहरू धेरै हाम्रो माझमा आएको लागि हामीले त्यो कुरा देख्न सकेनौँ जुन प्रभुले हामीलाई देखाउन चाहनुहुन्छ। जसले खान्छ जीवनै पाउँछ, जसले। हालेलुया। म त्यतातिर जाँदिनँ, तर प्रभु भोजमा पनि एकदम भारी चङ्गाइको कुराको एउटा डल्लै छुट्टै एउटा शिक्षा छ। हामी एक दिन प्रभुले अनुमति दिनुभएमा हामी त्यो हेरौँला। तर अब मैले यहाँ तपाईँहरूलाई आजको दिन चाहिँ विशेष गरी, किनभने यो अजम्मरिता, यो दीर्घायुता, यो स्वस्थता हाम्रो यो चङ्गाइसित पनि एउटा स्वस्थ जीवनसित जोडिएको कुरा भएको लागि मैले यो तपाईँलाई आजको दिन राखिदिएको छु, ताकि तपाईँले देख्नुहुनेछ कि जुन दिन परमेश्वरले यो शरीरलाई बनाउनु भयो, कति अचम्म र उद्वेगको प्रकारले बनाउनु भयो। तपाईँलाई थाहा छ यो शरीर के हो? सधैँ हामीले एउटा कुरा याद राख्नुपर्छ, परमेश्वरले आत्मा त हामी देख्न सक्दैनौँ नि, तर उहाँले त्यही आत्मालाई नै उहाँले एउटा देख्न सक्ने आकारमा हामीलाई दिनुभएको हो। त्यही आत्मा एउटा देख्न सक्ने आकारमा हामीलाई दिनुभयो। माटो बनाएर जब उहाँले जीवनको सास फुक्ने बित्तिकै उहाँको आत्माभित्र पस्यो र त्यो आत्मा कस्तो रहेछ भन्ने कुरा यो शरीरको रूपमा प्रकट भएर एउटा देख्न सक्ने एउटा मौका दिनुभयो र ऊ जीवित प्राणी भयो र उसले त्यो प्राणद्वारा सबै कुरा महसुस गर्न थाल्यो। शरीर भनेर यसलाई तपाईँले छुट्टै एउटा रूपमा नहेर्नुहोस्। स्पिरिट स्लो डाउन टु भिजिबिलिटी भन्छ। स्पिरिट स्लो डाउन टु भिजिबिलिटी। आत्मालाई, किन आत्माको त्यो रफ्तारलाई कम गराएर एउटा आकारमा देख्नु सक्ने उहाँले बनाउनु भयो भन्ने नै हो यो। त्यस कारणले यो शरीर अति शक्तिशाली छ। तर अब यो शरीरलाई हामीले कति यस्तो कुरा नबुझेको लागि यो अति दुर्बल भएर लास्टमा सिद्धिएर जानतिर लाग्यो। वैज्ञानिकहरूले यो पनि पत्ता लगाएको छ कि मानिसको शरीरभित्र, किन मानिस त कोशिकाले बनिएको, सेल्सले, एउटा यस्तो प्रकारको कोशिका मानिसको शरीरमा छ अरे जुन कोशिका कहिले नाश हुँदैन अरे। उनीहरूले त भनेको छ यदि त्यो कोशिका मानिसको क्रियाशील भएमा चाहिँ मानिस अचम्मरी भएर बस्नेछन्। म त्यो विश्वास गर्छु, किनभने परमेश्वरले त मानिसलाई सुरुमा त मर्नका लागि त बनाएको होइन नि, सदाको लागि रहनका लागि बनाएको हो। तर मानिस आफैले निर्णय गर्यो मर्नका लागि, किन प्रभुले भन्नुभएको थियो तिमीले त्यो रुखको फल नखानु नत्र त तिमी मर्नेछौ। मानिसले निर्णय गरेको हो मृत्यु। मानिसले निर्णय गरेर मान्छे मरेको हो भने त्यसको मतलब परमेश्वरले आएर फेरि पनि हामी एउटा त्यो अजम्मरितामा आउनु सक्ने उपाय पनि उहाँले धेरै देखाउँदै आउनुभएको छ। तर त्यो विश्वास गर्नु हामीलाई गाह्रो हुन्छ, किनभने हामी मृत्युमा विश्वास गर्छौँ, मृत्युमा आस्था राख्छौँ। मृत्यु त हुन्छै हुन्छ भनेर हामीले हाम्रो सम्पूर्ण अर्धचेतनामा छपछप्ती त्यही नै बसेको छ। तर अब कसैले त आँट गरौँ। तपाईँले आँट गर्दैमा के हुन्छ? तपाईँले आँट गर्दैमा के बिग्रिन्छ? सायद तपाईँले आँट गरेर यो कुराप्रति तपाईँ बढ्दाखेरि केही एउटा नौलो कुरा तपाईँबाट प्रकाशित हुनेछ, केही नौलो कुरा तपाईँले देख्नुहुनेछ। मैले भने नि यो सबै वैज्ञानिक खोज आज जुन हाम्रो अगाडि यी आविष्कारहरू आएको छ, किन कसैले आँट गरेर खोजे,
कतिजना खोज्ने दरयानमा उनीहरूले आफ्नो ज्यान पनि गुमाएर उसले छोडेको अर्कोले छोडेको अर्कोले भए पनि त्यसलाई बाहिर निकालेरै छोड्यो। सायद हामीलाई पनि परमेश्वरले एउटा एकदम नै डिपर एन्ड डिपर तपाईको कोसिसमा तपाईले गरेर यदि तपाई असफल हुनु भए तापनि तपाईको पछि आउनेले तपाईले छोडेको कुरालाई फेरि पिकअप गरेर अझै उसले अर्को रफ्तारमा लिएर जाला कि त्यसो गरी गरी एक दिन मानिस त्यो ठाउँमा आउन सक्छ जहाँ मानिसले खोजेको भित्र हृदयबाट के हो थाहा छ? अजम्मरिता, अनन्तता। र बाइबलले भनेको छ कि परमेश्वरले हाम्रो भित्र त्यो अनन्तता राख्नु भएको छ। God has placed eternity, wow, inside man. यी कुराहरू धेरै भारी कुरा हो प्रियजन हो। खाली अब हामीले हाम्रो सोचलाई क्रियाशील बनाउनु पर्यो। We will have to activate our thinking process. We'll have to activate our thoughts भनौँ, the way we think. केही नौलो कुरा दिउँ यो दिमागलाई सोच्नका लागि, कुनै अचम्म र उदेकको कुराहरू दिउँ यो दिमागलाई सोच्नको लागि। जहिले पनि त्यो सरल कुरा यो गर्न हुँदैन त्यो गर्न हुँदैन, परमेश्वरको भारी कुरालाई लिएर एउटा नैतिक ज्ञानको रूपमा खालि यो अरे त्यो अरे ठिकै छ त्यो पनि। तर परमेश्वरले त हामीलाई आजको दिन चुनौती दिनुहुँदैछ। तपाईलाई थाहा छ, अब भनौँ न, अब मैले शरीरको यतिका कुराहरू यदि तपाईहरुको माझमा गरेको छु भने अब तपाईको सोच तपाईको शरीरप्रति त्यो शरीरलाई पनि उहाँले अद्भुत शक्तिशाली, जब परमेश्वरको आत्माले यो शरीरमा काम गर्दाखेरि स्यामसनको जीवनबाट तपाईले देख्नुभयो, एलियाको जीवनबाट तपाईले देख्नुभयो यो शरीरले कस्तो काम गरेको छ। घोडाको रफ्तारलाई जितेको छ है, 10वटा हात्तीको बललाई जितेको छ यो शरीरले। जब परमेश्वरको आत्मा यो शरीरमा जब आउनुहुन्छ, त्यो अभिषेक आउँदा कस्तो हुन्छ? आज त्यही आत्मा त्यही अभिषेक हामीमा टन्न गरी बसेको छ भने, त्यही आत्माले यो शरीरलाई जीवन दिइराखेको छ भने, बाइबलले भनेको छ रोमी 8:11 यस्तो विचार गर्नुहोस् त। अब यो शरीर कमजोर भएर रोगी भएर थन्किएर समयभन्दा भनौँ अथवा विनाशमा जानुपर्ने कारण तपाईले देख्नुहुन्छ र? हामी देख्दैनौँ त्यो, किनभने उहाँले हामीलाई यो सबै कुराबाट मुक्ति दिलाउनु भएको छ। मुक्ति, उद्धार र मुक्ति एउटा धार्मिक शब्द होइन, व्यवहारिक रूपले हाम्रो जीवनमा केही हुने कुरा हो। तपाईले जब यस्तो मनसायहरू बनाउनुहुन्छ, यस्तो सोचहरू बनाउनुहुन्छ, तपाईलाई मार्ने जे तत्त्व तपाईको विरुद्धमा आउँछ, तपाईले स्वाट्टै तपाईले आफ्नो जीवनलाई सुम्पिदिनु हुने छैन। भनेर तपाईले उसलाई रोक्नेतिर लाग्नुहुनेछ। ती कुरालाई तपाईले अब तपाईमा प्रवेश यति सजिलो गरी तपाईले दिनुहुने छैन। हालेलुया। हालेलुया। र जुन दिन तपाईले येशू ख्रीष्टलाई ग्रहण गर्नुहुन्छ, ग्रहण गर्ने बित्तिकै तपाई नयाँ गरी जन्मिनुहुन्छ। तपाई नयाँ गरी जन्मिने बित्तिकै तपाईको आत्मा, जुन आत्मा परमेश्वरबाट पापले गर्दा अलग भएको थियो, आएर ऊ परमेश्वरसित एक हुँदा छ। उनीहरू एउटै आत्मा हुँदा छ। तपाईको आत्मा र परमेश्वरको आत्मा अब कुनै फरक छैन, एक हुँदा छ। बाइबलले भन्दा छ त्यो। हामी त्यो पद पनि पढि हेरौँ। र त्यो आत्मा जब परमेश्वरसित एक हुने बित्तिकै त्यो आत्मा परमेश्वरसित एक हुने बित्तिकै आत्मा जुन परमेश्वर जुन आत्मा, तपाईको आत्मा पनि त्यही आत्मा एक हुनेछ, एउटै हुनेछ भन्ने बित्तिकै अब तपाईले जान्नुहोस् तपाईको आत्मा कति प्रबल, कति शक्तिशाली भइसक्यो। किनभने परमेश्वरको आत्मा सर भइसकेको छ भने कति शक्तिशाली, कति अद्भुत तपाईको आत्मा भइसकेको छ। म पढिदिन्छु तपाईलाई।
यहाँ लेखिएको छ। के तिमीहरूलाई थाहा छैन? डु यु नट नो द्याट ही हु इज जोइन टु द लोर्ड इज वान स्पिरिट विथ हिम। एकैछिन, यहाँ लेखेको छ 17 मा, बट ही हु इज जोइन टु द लोर्ड, जो व्यक्तिले प्रभुसित गएर जब फेरि अब ऊ एक हुन्छ, इज वान स्पिरिट विथ भन्ने कुरा चाहिँ यहाँ इटालिकमा लेखेको छ। इटालिकमा लेखेको अर्थ चाहिँ नि अङ्ग्रेजीमा त्यो असलमा त्यहाँ चाहिँ नहुनु पर्ने, तर उनीहरूले केही बुझाउनु चाहेको लागि त्यो राखिएको हो भनेर भनिन्छ। अब त्यसलाई हटाइदिउँ त, विथलाई हटाइदिउँ त एकैछिन। बट ही हु इज जोइन विथ द लोर्ड, जो प्रभुसित जोडिएको छ, इज वान स्पिरिट हिम, एउटै आत्मा परमेश्वर नै भनिएको छ। संगा भन्ने चाहिँ जुन जोडिएको छ, एक आत्मा परमेश्वर संगा भन्ने कुरा चाहिँ नि यहाँ नहुनु पर्ने हो, तर मान्छेले कुरालाई सजिलो अब बुझ्नका लागि सजिलो बनाएको अरे। यो बुझ्नका लागि सजिलो होइन, यो बुझ्नका लागि त अझै अप्ठ्यारो बनाइदिएको। इट्स नट विथ हिम, वान स्पिरिट हिम हो। यो एउटै आत्मा परमेश्वर नै हो यो। किनभने उहाँ जुन आत्मा, म पनि त्यही आत्मा भयो भने त म के भयो? त्यही नै भयो नि त। म त्यही नै भयो भने जस्तै, उहाँ जुन आत्मा म पनि त्यही आत्मा, त्यसको अर्थ उहाँ जो म पनि त्यही भनेको हो कि यो हो। त्यसरी तपाईँ र मेरो आत्मा अब हेर्नुहोस् त, त्यति शक्तिशाली, त्यति असीमित, त्यति बलियो। अब तपाईँको आत्माले गर्नु नसक्ने केही कुरा पनि छैन। अब तपाईँको आत्मा त्यो एउटा अलौकिकतामा, एउटा सुपर नेचुरलमा चाहिँ परिणत भइसक्यो। अब त्यही आत्माले तपाईँको शरीरलाई पनि उसले त्यो जीवन दिन थाल्छ। त्यसै कारणले गर्दाखेरि यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ कि अब तपाईँको आत्मा चाहिँ परमेश्वरमा अद्भुत गर्नका लागि पूर्ण रूपले तयारी भइसक्यो। तर अब हामीले कति कुरा त्यो नबुझेको हुनाले गर्दाखेरि हामीले हाम्रो आत्मालाई त्यो अद्भुत कामहरूतिर अगाडि सार्ने हामी गर्दैनौँ। त्यो नबुझेको लागि कुनै त्यस्तो कुरा हाम्रो अगाडि आए पनि हामी त पन्छिनुको लागि, हामी त अलिकति पछाडि हट्नको लागि, त्यागिदिनुको लागि, अब त्यो कुरातिर भनौँ न, त्यो कुरा मैले गर्नु नपाए हुन्थ्यो भन्ने प्रकारको एउटा विचारमा हामी लागिदिन्छौँ। तर आज यो बुझ्नुहोस् कि तपाईँको आत्मा एउटा अलौकिक, एउटा अद्भुत, एउटा शक्तिशाली परमेश्वरसितको एउटै आत्मा भइसकेको हुनाले अब तपाईँको आत्मा अद्भुत गर्न चाहन्छ। मैले यो किन तपाईँलाई भनिरहेको छु, यो चङ्गाई र स्वास्थ्यसित कसरी जोडिएको छ भन्दाखेरि जब तपाईँले त्यो विचार गर्ने बित्तिकै तपाईँको आत्माबाट जुन परमेश्वरको बल, शक्ति, सामर्थ्य निस्केर आउँछ हो, त्यसले पनि तपाईँलाई एकदम नै एउटा स्वस्थ भन्दा पनि स्वस्थ व्यक्तिको रूपमा ऊ आत्माको जिम्मा हो राख्नको लागि। त्यसैले पावलले भनेको छ नि, मेरो शरीरलाई अथवा यो शरीरलाई पूर्ण रूपले मेरो आत्माले उसको अधीनमा राख्दछ। तर पावलले यसरी भनेको छ, मैले नै मेरो शरीरलाई मेरो आत्माको अधीनमा राख्दछु। भनेको अर्थ यो हो कि मेरो आत्मा यति शक्तिशाली छ, मेरो आत्मा यति अलौकिक छ, मेरो आत्मा यति महान छ कि अब यो शरीरलाई मेरै आत्माले बसमा राख्नेछ, स्वस्थ राख्नेछ, बलियो राख्नेछ, प्रबल राख्नेछ, यति शक्तिशाली राख्नेछ। मेरो शरीर दुर्बल रहने छैन, कमजोर रहने छैन, किनभने अब त यो एउटा अद्भुत आत्माको अधीनमा आइसकेको छ। एउटा यस्तो आत्मा जुन आत्मा परमेश्वरको आत्मासित एउटै भएको छ, त्यो आत्माको अधीनमा मेरो शरीर छ। मैले यो पालो चङ्गाई अलिकति भिन्दै प्रकारले पढाइराखेको छु, भिन्दै प्रकारले तपाईँलाई देखाइराखेको छु
कि तपाईको आत्मा त्यस्तो भइसकिसकेको छ जब पनि तपाईले आफ्नो बारेमा सोच्दाखेरि हो यसरी सोच्नुहोस्, एउटा अलौकिक र एउटा अद्भुत र एउटा शक्तिशाली मेरो जब आत्मा भइसकेको छ, अब केही गरेर हुनेवाला होइन, भइसकेको छ, यही हो परमेश्वरको अनुग्रह। अब यही मेरो अद्भुत अलौकिक शक्तिशाली आत्मा, जुन आत्मा परमेश्वरको आत्मा परमेश्वरसँग एउटै भएको छ, उहाँ सरह भएको छ, जुन आत्मा परमेश्वर त्यही आत्मा म भइसकिसकेको छ भने अब यो आत्मा किन त्यस्तो भयो, किन परमेश्वरले त्यस्तो बनाउनु भयो, ताकि सबै कुरा उसको बसमा रहन्, सबै कुरा उसको बसमा रहन्। सर्वप्रथम चाहिँ यो शरीर उसको बसमा रहन्। तर यो शरीरलाई धेरै अरू कुराले, रोगले, लाचारपनले, कमजोरीले त्यसको बसमा राख्नु कोसिस गर्छ, जबकि त्यसको कुनै अधिकारै छैन, जबकि त्यसको कुनै शक्ति नै छैन, जबकि त्यसको कुनै एउटा भनाइ पनि छैन। तर हामीले नबुझेको लागि त्यसले सजिलो गरी भित्र पसेर स्वाट्टै शासन गर्न थाल्यो। त्यही हो चोर प्रभुले भन्नुभएको, त्यो पस्यो, त्यसले शासन गरिरहेछ। घरभित्र चोर आइसक्यो, चोरसँग मिलेर एकदम नै हामी एउटा प्रकारको के भन्छ मिलिजुली सरकार चलाएर बसेको छौँ। चोर आइसक्यो घरभित्र, मार्न र लुट्न र बर्बाद पार्न आइसक्यो। त्यसलाई धपाउनुको साटोमा, त्यसको विरुद्धमा प्रतिवाद गर्नको साटोमा अब त्यसलाई नै अब हामी भित्र आउन अब दिइसकेको छौँ। अब यस्तै त हो, 40 वर्षपछि त यस्तै नै हो। अब यस्तो हुँदाखेरि त्यस्तो प्रकारको रोग देख्नु पर्ने त स्वाभाविक नै हो भनेर हामीले कति कुरा मानिलियौँ। त्यो चोरलाई भित्र आउनु दिउँ र त्यो चोरसित मिलेर हामीले मिलिजुली सरकार चलाइरहेछौँ। नो नो नो, प्रभुले के भन्नुभयो? त्यसको खेदो गर, त्यसको विरोध गर र त्यो सुइकुच्चा ठोकेर भाग्नेछ। के कुराको हामीले विरोध गर्ने? यी यस्तो कुरा जुन भित्र पसेको छ। तपाईँ, म एउटा उदाहरण दिन्छु तपाईँलाई, यो दिनै पर्छ। म धेरैले यो कुराहरू सुन्नुभयो होला मबाट, तर कतिजना तपाईँहरू हुनुहुन्छ तपाईँले सुन्नुभएको छैन। तपाईँले सुन्नुहोस्, सुनेकोलाई पनि अझै सुनुन्, किनभने अहिले मैले जुन भनिरहेको छु नि, त्यो दुष्ट पसिसक्यो र त्योसित हामीले मिलिजुली सरकार चलाइरहेछौँ भने नि मैले हो। यो सन्दर्भमा चाहिँ यो कथा ठिक्क फिट हुनु आउँछ। एकजना मानिस डक्टर कहाँ गयो, डक्टरले उसलाई भन्यो त्यो तपाईँमा एचआइभी देखा पर्यो। यो व्यक्तिले मान्दै मानेन। अर्को अस्पतालमा गयो, फेरि एचआइभी, त्यही एचआइभी देखायो, ऊ मान्दै मानेन। तेस्रोमा गयो, एचआइभी देखायो, मान्दै मानेन। चौथोमा गयो, एचआइभी देखायो, मान्दै मानेन। त्यहाँबाट फेरि ऊ त अति हुँदै हुन्न, यो चोर मेरो शरीरभित्र बस्नै पाउँदैन। त्यहाँबाट केही समयपछि फेरि त्यो पहिलो अस्पतालमा गयो। यो मैले छिटो छिटो भनेको तपाईँलाई, ल। फेरि पहिलो अस्पतालमा गएर देखाउँदाखेरि डक्टर छक्क परेर भने के भएको? अस्ति भर्खरै त तपाईँको त यहाँ त पोजिटिभ देखाएको थियो, अहिले त नेगेटिभ पो देखायो। त्यहाँबाट फेरि दोस्रो अस्पतालमा गयो, फेरि त्यो दोस्रो अस्पतालको डक्टर पनि छक्क पर्यो। अरे अस्ति भर्खरै पोजिटिभ देखाएको थियो, फेरि नेगेटिभ। तेस्रोमा पनि त्यही, चौथोमा पनि त्यही। किन थाहा छ? किनभने ऊ व्यक्तिले मिलिजुली सरकार चलाउन मानेन। शासन एउटैको हुन्छ, प्रभु यीशु ख्रीष्टको शासन हुन्छ, परमेश्वरको शासन हुन्छ, स्वस्थको शासन हुन्छ, चङ्गाइको शासन हुन्छ। उसले प्रतिवाद गर्यो। उसले प्रतिवाद गर्यो। प्रतिवाद गर्नेहरूले कस्तो कस्तो रोगलाई पनि मात दिएको छ, कस्तो कस्तो रोगलाई पनि परास्त गरेको छन्। मर्नु छोडिदिएकोहरू पनि यो के गरेको? मिलिजुली सरकार हुँदैन भनेको उनीहरूले। मिलिजुली शासन हुँदैन। शासन हुन्छ भने केवल ख्रीष्ट येशूको शासन हुनेछ र म ख्रीष्ट येशू सँगसँगै त्यो प्रशस्त अनुग्रह र धार्मिकताको वरदानद्वारा म पनि उहाँ सँगसँगै शासन गर्नेछु, बाइबलले भनेको छ। म पढि पनि दिन्छु तपाईँहरूलाई त्यो पद, किनभने एउटा दुईटा पद, कतिले त यो पदहरू सुन्नु पनि भएको छैन होला जुन प्रकारले सुन्नुपर्ने। त्यसै कारण म पढेर नै सुनाइदिन्छु।
रोमीको 5:17 भनेको छ, फर इफ बाई वान म्यान्स मिस्टेक सिन डेथ रेन थ्रु वान म्यान, एउटै मानिसको पापले यदि मृत्युले त्यही एउटा मानिसद्वारा शासन गरेको छ भने, एउटा मानिसको पापद्वारा मृत्युले शासन गरेको छ भने, हाउ मच मोर, अब कति अझै बढ्ता मात्रामा, दोज हु रिसिभ अबन्डेन्स अफ ग्रेस, जसले प्रशस्त अनुग्रह पाएको छ, एन्ड द गिफ्ट अफ राइचियसनेस, र धार्मिकताको वरदान पाएको छ, विल रेन इन लाइफ थ्रु क्राइस्ट जिसस, थ्रु वान म्यान क्राइस्ट जिसस, कि अब एउटै मानिस ख्रीष्ट येशूद्वारा अब यतिका प्रशस्त अनुग्रह र धार्मिकताको वरदान पाएकोले अब अझै कति बढ्ता मात्रामा शासन गर्नेछ केसमाथि। माथि के भन्यो, एउटा मानिसको गल्तीले यदि मृत्यु आएको छ भने, एउटा मानिसको गल्तीले गर्दा मृत्युले शासन गरेको छ भने, अब यो प्रशस्त अनुग्रह र वरदान अथवा धार्मिकताको वरदान प्राप्त गर्नेहरूले चाहिँ अब कति मात्रामा शासन गर्नेछ होला ती कुरामाथि जसले तपाईँ र मलाई नाश पार्दछ। अब त्यो चाहिँ अब हामी ख्रीष्ट येशूद्वारा भनेको छ। येशू प्रभु त्यसको निम्ति आउनु भएको हो प्रियजन हो, ताकि तपाईँ र मैले सजिलै गरी त्यसको हातमा हामीले आफूलाई सुम्पिदिनु हुँदैन। कुरालाई बुझ्नु पर्यो, कुरालाई जान्नु पर्यो र त्यसमा गहिरिनु थाल्नु पर्यो। शरीर त्यस्तो, आत्मा त्यस्तो बनाइसक्नु भयो। आज मैले तपाईलाई किन चङ्गाई र स्वास्थ्यको कुरालाई लिएर यो आत्मा र शरीर अथवा शरीर र आत्माको कुरा भनेको, ताकि तपाईले देख्नुहुनेछ यो शरीर र यो आत्मालाई कस्तो उहाँले बनाइसकिसक्नु भएको छ। र अब तपाईको यो आत्मालाई तपाईले जब रात दिन हो यस्तो प्रकारको गहिरो परमेश्वरले गर्नुभएको उहाँको अनुग्रह है, उहाँले गर्नुभएको काम, उहाँको अनुग्रहले तपाईले प्रशस्त खुवाउनुहुन्छ भने तपाईको आत्माले परमेश्वरले जतिका अद्भुत काम गर्नुहुन्छ नि त्यतिका अद्भुत काम गर्नका लागि ऊ तयारी छ। किनभने ऊ त परमेश्वरसित एउटै आत्मा भएको हुनाले ऊ त छटपटाइराखेको छ। अद्भुत, अचम्म एकदम नै, किनभने ऊ त असीमित भइसक्यो, ऊ त अलौकिक र शक्तिशाली भइसक्यो परमेश्वर सर यो आत्मा। अब यो आत्माले खालि यो हाम्रो शरीरलाई मथन एउटा एकदम नै उसको बसमा राख्ने मथन नभएर ऊ अब गएर यो शरीरलाई प्रयोग गरेर उसले अद्भुत र अचम्म र उद्वेगको काम गर्न चाहन्छ। हालेलुया। ऊ त छटपटाइरहेछ। हालेलुया, हालेलुया। परमेश्वर सर गर्न चाहन्छ। अरे परमेश्वर सर भइसकेको पछि परमेश्वर सर नगरेर कसरी थाहा पाउने कि परमेश्वर सर भयो भनेर? राजा सर भइसकेको छ भने अब उसले राजा सर राज गर्नु पर्यो नि, होइन त? राजा सर भइसकेको छ भने त राजा सर उसले राज गर्छ। ऊ राजा सर खालि एउटा नैतिकतामा खालि एउटा धर्म अन्तर्गत भनेको होइन। राज गर्ने भन्ने कुरा त शासनकालको कुरा हो। ती सबै कुरालाई आफ्नो बसमा राख्ने भन्नेलाई शासन भन्छ। वाओ, हालेलुया, हालेलुया, हालेलुया। आज म यो तपाईको शरीर र यो तपाईको आत्माको कुरालाई लिएर म यतिमा नै अहिले राख्न चाहन्छु। भोलिको दिन अलिकति हामी प्राणको क्षेत्रमा पनि कति त्यो प्राणको क्षेत्र हाम्रो विचार, हाम्रो सोच र हाम्रो भावना, यही जान्नुहोस् कि हाम्रो प्राण चाहिँ हाम्रो आत्मा र हाम्रो शरीरको ढोका हो। यो प्राणद्वारा नै सबै कुरा भित्र पसेर आउँछ। यो प्राणद्वारा नै सबै नचाहिँदो कुरा पसेको लागि आत्मा र शरीरलाई डरलाग्दो असर परेको छ, जसले गर्दाखेरि हामी जुन प्रकारको स्वस्थ महसुस गर्नुपर्ने हो, हामीले जुन शक्ति महसुस गर्नुपर्ने हो आत्माबाट, जुन स्वस्थ महसुस गर्नुपर्ने यो शरीरबाट हामीले गर्नु सकिरहेको छैनौँ। किनभने प्राण त एउटा ढोका हो।
त्यो ढोकाबाट के छिर्छ हामी त्यतातिर ध्यान दिनुपर्छ। जे पाए त्यो छिरेको लागि जे पाए त्यो भएको। अब तपाईँकै हातमा छ निर्णय, जुन कुरा हामी भोलिबाट हामी हेर्नेछौँ। र मलाई लाग्यो तपाईँ आजको दिन पनि केही मात्रामा धेरै आशिषमय हुनुभएको छ। मैले भने नि चङ्गालाई मैले अर्कै एउटा तरिकाले लिएर आइराखेको छु र एकचोटि तपाईँहरूले यो कुरालाई बुझेर एकदम नै यसमा स्थापित हुनु भएमा जीवनकालभरि तपाईँको समस्या समाधान भयो। तर यसमा स्थापित भएनौँ भने वाउ, हामीले खेलको ठुलो भाग गुमाउनेछौँ। वी विल लुज द बेस्ट एन्ड द बिगर पार्ट अफ द गेम। त्यसै कारणले गर्दाखेरि यसलाई फेरि पनि तपाईँले घरिघरि सुन्नुहोस् र पछि पनि अब अझै पनि अब भोलि र पर्सि 2 दिन बाँकी छ। यो 2 दिनमा म प्राय सक्दोभर यो आत्मा प्राण शरीरसित हामीले डिल गर्नुपर्ने छ। यस्तो बनाएर परमेश्वरले राखिसक्नु भएको छ, यसको बारेमा हामीले सही प्रकारको जानकारी पायो भने भयो। त्यही कुराले नै तपाईँलाई टक्क राख्नुपर्ने ठाउँमा राख्नेछ। हस्त आउनुहोस् हामी सानो प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ आजको बिहानको लागि, फेरि तपाईँले हामीलाई दिनुभएको यो आशिषको लागि। प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, तपाईँको स्तुति प्रशंसा महिमा आराधना गर्दछौँ। साँच्चै नै प्रभु अब हामीले बिस्तारै प्रभु हामी त एउटा आत्मा प्राण शरीर हौ। मानिस आत्मा प्राण शरीर हो। मानिस खालि शरीर होइन, मानिस एक आत्मा हो। उस शरीरभित्र बसेको छ उसको प्राण छ। आत्मा प्राण शरीर यसरी एक अर्कामा उनीहरू एक भएर बसेको छन् कि बेला बेलामा हामी छुट्याउन सक्दैनौँ। तर तपाईँको वचनले हामीलाई आत्मा प्राण शरीर हड्डी मासी सबै हाम्रो सोच हाम्रो विचार सबै छुट्याइदिएको छ वचनले। हो त्यसरी प्रभु हामीले सम्पूर्ण कुरालाई राम्रो गरी छुट्याएर प्रभु हामी बुझ्न सकौँ। तर त्यो बुझेअनुसार हामी व्यवहार जब गर्न थाल्छौँ तब प्रभु साँच्चै नै तपाईँ जस्तो हामी पनि त्यस्तै भन्ने कुरा यूहन्नाले भनेको छ। त्यही नै कुरा हाम्रो जीवनमा हामीले व्यवहारिक रूपमा देख्नेछौँ, खालि शब्दमा होइन, व्यवहारिक रूपमा भने हामी प्रभु हामी अब आजको दिन हामीले देखेको छु। तपाईँलाई धन्यवाद छ जतिको कुरा देखाउनु भएको छ र भोलिको दिन पनि तपाईँले हामीलाई भोलिको दिनको त्यो भारी आशिषको लागि अभिषेकको लागि पनि धन्यवाद दिन्छौँ। सबै कुराको लागि धन्यवाद दिँदै यो बिन्ती चढाउँछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन आमेन हालेलुया। जय मसीह। यहाँ सबैलाई आजको दिन तपाईँको अति नै आशिषमय हुनेछ, किनभने तपाईँले असल कुरा पाउनुभएको छ। यसमा मनन गरेर बस्नुहोस् र परमेश्वरले दिनुभएको ती कुरालाई तपाईँले महसुस गर्दै जानुहोस्, अनुभव गर्दै जानुहोस्, तपाईँको शरीरमा देख्दै जानुहोस् र परमेश्वरको महिमा गर्दै जानुहोस्। धन्यवाद। जय मसीह। भोलि भेटौँ। बाई बाई। It's 8 o'clock.